सपोर्टेड बाई मुक्तिनाथ विकास बैंक लिमिटेड। आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। दर्शकवृन्द, एबिसी टेलिभिजन 11औं वर्ष पुरा गरी 12औं वर्ष प्रवेश गरेको अवसरमा हामीले विकासका विभिन्न आयामहरूमा बहस अन्तर्संवाद गर्दै आएका छौँ। विकास वर्ष 2076 अन्तर्गत स्थापना वर्ष शुभारम्भको अवसर पारेर हामीले कृषि, पर्यटन, वन, वातावरण लगायतका विविध विषयमा छलफल गर्ने क्रममा विकास विपदसँग कसरी जोड्न सकिन्छ, विपद मैत्री विकास कसरी सम्भव छ, मूलतः विपदसँग हामीले विकासलाई जोड्न नसक्दाखेरि हाम्रो दिगो विकास र हामीले सोचेको विकासको सार्थकता कति हुन्छ त? विपद मैत्री विकासका लागि हामीले अहिलेसम्म गरेका विकासका योजनाबद्ध बहस, नीति, कार्यक्रम, योजना र यी समग्रतामा रहेर आज हामीले विपद मैत्री विकासका विषयमा अन्तर्संवाद बहस गर्न गएका छौँ। आजको यो बहस कार्यक्रममा हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा र त्यसै गरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ र त्यसै गरी विपदका विज्ञ कोपिला रिजाल र त्यसै गरी विज्ञ डाक्टर सुमन कर्ण र विज्ञ मन थापालाई आजको यो विकास वर्ष 2076 अन्तर्गत विपद मैत्री विकासका सन्दर्भमा आयोजित यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। म खास गरी अब कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर शङ्कर शर्मा, हामीले अहिलेसम्म योजनाबद्ध विकास 2013 सालदेखि सुरुवात गऱ्यौँ र हाम्रो विकासको मोडेल अथवा हाम्रो विकासले चाहिँ दिएको परिणाममा हामी विपदसँग जोडेर कति अभ्यास गर्यौँ? सुरुवात चाहिँ नगरेको होइन, गरेकै छौँ होइन। किनभने अब अहिले संविधानकै कुरा हेर्ने हो भने पनि संविधानले अलिकति क्लियर गरेको छ। यो एउटा खालि सङ्घीय सरकारको मामला मात्रै होइन, यो चाहिँ स्थानीय तहमा हुने काम हो। सबैभन्दा बढी स्थानीय तहमा थाहा हुन्छ, सबभन्दा सुरुमै त्यहीँ थाहा हुन्छ, त्यही नै तयारी गर्नुपर्छ भनेर संविधानले पनि यसको बाँडफाँड गर्दाखेरि यो स्थानीय तहले गर्ने कुराहरू के हो, प्रदेशले गर्ने कुराहरू के हो र सङ्घले गर्ने कुराहरू के हो भन्ने कुराहरू स्पष्टसँग सुरुवात पनि गरेको छ। तर अब जहाँसम्म एउटा सिस्टमेटिक रूपमा विपद व्यवस्थापनको कुरा छ, अब यसमा दुई तिनवटा समस्या छ। एउटा समस्या भनेको के हो भने अब नेपालमा गरिबी धेरै भएको कारणले गर्दाखेरि, प्रति व्यक्ति आम्दानी धेरै कम भएको कारणले गर्दाखेरि मान्छेहरू यो विपद व्यवस्थापनसँग सम्बन्धी यसको जोखिम घटाउने कुराहरूमा धेरै खर्च गर्न चाहँदैन। सरकारले पनि यसलाई कसरी हेरिरहेछ भने यो चाहिँ विपद व्यवस्थापन भन्ने कुराहरू अब परेपछि हामी आर्मी पठाउँला, पुलिस पठाउँला होइन, र त्यो काम चाहिँ फत्ते गरौँला, त्यसपछि रिकन्स्ट्रक्सनको काम गरौँला भन्ने कुराहरू छ। त्योभन्दा पनि अलिकति प्रिभेन्टिभ कुराहरूमा हामी जान सकेको छैनौँ। अब काठमाडौँकै कुरा गर्ने हो भने अब हामीले पत्र पत्रिकामा देख्छौँ त ठ्याक्कै तथ्याङ्क त थाहा छैन, तर 80% घरहरू पास नभइकन बनाइएका छ। पास भएका घरहरू पनि, नगरपालिकाबाट पास भएका घरहरू पनि त्यो विपदलाई ठेक्ने खालका छैनन् भन्ने कुराहरू, रिपोर्टहरू आइरहेछ। त्यस कारणले यो सुरुवातदेखि नै यसलाई अगाडि लानुपर्ने कुराहरू, अब क्लाइमेट चेन्जको कुराहरू नै गर्दाखेरि हत्तपत्त होइन। अब अमेरिकाको राष्ट्रपति ट्रम्पदेखि लिएर उसले पनि विश्वास नगर्ने हत्तपत्त भनेपछि गरिब देशका मान्छेले त हत्तपत्त त्यसको लागि त पैसा छुट्याउँदैन। अब अहिले पनि म विभिन्न तहमा गएर कुराकानीहरू गर्दाखेरि धेरै कुराहरू उनीहरू बाटो, खानेपानी इत्यादि कुराहरूमा बढी जोड दिइरहेको हुन्छ। यो विपद व्यवस्थापनको कुराहरू एक दुईवटा क्षेत्रमा मात्रै, खास गरी 2 नम्बर प्रदेशमा जोडतोडसँग आउँछ होइन। चुरेको संरक्षणको कुराहरू, बाढीको कुराहरू धेरै आउँछ। अन्य क्षेत्रहरूमा जाँदाखेरि बाटोघाटोकै कुराहरू, वातावरण बनाउने भन्दा बिगार्नेतिर अलिक बढी जोड गइरहेछ। अब अहिले एउटा नेपालमा एउटा एडभान्टेज पनि छ, क्लाइमेट फन्डका कुराहरू, विपद व्यवस्थापनका कुराहरू प्रशस्त संसारभरि यस्तो फन्डहरू पनि आइरहेछ। त्यसलाई पनि हामीले लिन सकिरहेको छैनौँ। कारण के भने हामीले त्यसलाई अलिकति भनौँ न इन्टरनलाइज गर्न सकेका छैनौँ प्लानिङ प्रोसेस। हजुर, त्यसरी डाक्टर मीनबहादुर श्रेष्ठजीको काम गर्न चाहन्छु। हामी संरचनाको हिसाबले नयाँ संविधानले पनि व्यवस्था गर्यो, धारा 296 अन्तर्गत यसलाई चाहिँ व्यवस्था गरेको छ र प्राधिकरण सम्मत गठन गर्ने कुरा छ। र अहिलेसम्म हामीले विकास गर्दै आउँदाखेरि राज्यको एउटा विकास गर्ने एउटा चाहिँ मार्गदर्शन अथवा एउटा चाहिँ नीति हुँदाहुँदै पनि हामी त्योभन्दा बाहिर गएर जुन खालको अहिले विकासको जुन छ नि, जुन दोहोरो आत्मका कुरा छन्, यसले पनि विपद सृजना गरेको छ। यहाँनिर हामी चाहिँ जे हाम्रो माथिको नीति थियो तल्लो तहसम्म हामी पुर्याउन सक्यौँ या सकेनौँ, के कारणले भन्नुहुन्छ? त्यो तपाईँले राखेको कुरा सही नै हो। पहिलो कुरा त विपद व्यवस्थापनमा विकासलाई चाहिँ विपद व्यवस्थापन मैत्री बनाउनको लागि हाम्रो नीति योजनाहरूले प्रशस्त रूपमा एड्रेस गरेको छ। उदाहरणको लागि
खास गरी हामीले कुनै पनि नयाँ कन्स्ट्रक्सन गर्दा अब नभत्काई निर्माण हुन्न भन्ने छँदैछ। त्यो अनुसार सडक बनाउँदा, हाइड्रो पावर बनाउँदा, रेलवे बनाउँदा, जुनसुकै पनि नयाँ विकास आयोजनाहरू निर्माण गर्दा त्यहाँ चाहिँ भत्काउनु पर्ने, वन नष्ट गर्नुपर्ने त्यो अवस्था आउँछ। त्यसकारण त्यसबाट हाम्रो जुन चाहिँ सोर्समै ट्रिट गर्ने भनेर विपद आइसकेपछि त्यसको व्यवस्थापन गर्ने एउटा पाटो भयो। अब विकासलाई नै विपद मैत्री बनाउनको लागि जुन चाहिँ नीति र योजनामा ल्याइएका कुराहरूमध्ये जस्तो कि रुख काट्नु पर्यो भने त्यतिकै काट्न पाइँदैन, त्यो एकदमै कम्प्लिकेटेड छ होइन, स्वीकृति लिनुपर्छ। जस्तो अहिले 300वटा रुख काट्नु पर्यो भने त्यो क्याबिनेटले निर्णय गर्नुपर्छ। अनि सबै यो वातावरणीय मूल्याङ्कन नगरिकन कुनै पनि प्रोजेक्टहरू अगाडि बढ्न नपाउने बनाइएको छ भन्नाले विपदलाई रोक्नको लागि नेपालले गरेको प्रयासहरू नीतिगत रूपमा, योजनागत रूपमा प्रशंसनीय छ। यो कमै देशहरूमा अन्यत्र देखिन्छ। तर पाटो के हो भने जुन चाहिँ तपाईँले डोजर आतङ्कको कुरा गर्नुभयो, हाम्रो चाहिँ नीति योजनामा जुन किसिमले रिफ्लेक्ट भएको छ त्यही रूपमा कार्यान्वयन नभएको चाहिँ हो। त्यसकारण त्यसमा तालमेल मिलेको छैन। र यदि चाहिँ हामीले नीति र योजनामा जे कुराहरू हामीले रिफ्लेक्ट गरेका छौँ त्यही अनुसारको कार्यान्वयन गर्ने हो भने विपद व्यवस्थापनमा हामी एकदमै अगाडि नै बढ्छौँ। यसमा अर्को पाटो पनि के हेर्नुपर्ने हुन्छ भने जस्तो कि विपद भनेको के त भन्दा भूकम्प, त्यो हाम्रो कन्ट्रोलमा छैन। बाढी पहिरो, अतिवृष्टि, सुक्खा खडेरी, यी कुराहरू चाहिँ वन विनाश, यो भूक्षयीकरण यिनीहरूसँग सम्बन्धित छ। तर यो चाहिँ जुन विपद आइरहेको छ नेपालले भोग्नु परेको छ त्यो नेपालले नै वन फडाइने गरेको कारणले त होइन। यो त विश्वको जुन चाहिँ एउटै अब हामी भिलेज भयौँ। अमेरिकामा भएको इमिसन, भारतमा भएको, चिनमा भएको, रुसमा भएको इमिसनले चाहिँ हामीले त्यो अनावश्यक रूपमा सजाय भोगिराख्नु परेको अवस्था छ। त्यसकारण विपद व्यवस्थापनको नाममा हामी जस्तो देशले जो चाहिँ छोटो समयमा द्रुत गतिमा विकास गर्नुपर्ने छ, जसमा विकास निर्माणको कामहरू गर्दा केही चाहिँ विनाश पनि गर्नुपर्ने हुन्छ, त्यो कुरालाई हामीले रोकेर हामीले चाहिँ रोक्ने, तर चाइना, अमेरिका, रुसको त्यो जुन चाहिँ उनीहरूको एक्टिभिटी हो इमिसनको, त्यसले गर्दा हाम्रो बाढी पहिरो त थामिँदैन। त्यो पार्टलाई पनि हेर्दाखेरि अहिले हामीले जस्तो कि निजगढ विमानस्थलको कुरा गरौँ होइन, र विभिन्न हाइड्रो पावरको कुरा गरौँ, वन काट्ने सम्बन्धी मुद्दाले गर्दाखेरि यहाँ वर्षौँ चाहिँ यो अल्झेर बसिरहेको छ। त्यसकारण अहिले अर्को पाटोतिर पनि सोचौँ भन्ने कुरा के लाग्छ भने अब हामीले यो द्रुत रूपमा ठुला आयोजनाहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि केही नयाँ नियमहरू बनाउने, कार्यविधि बनाउने पनि कुरा भएको छ। अब अहिले विकासलाई विपद व्यवस्थापन मैत्री बनाउने मात्रै होइन, अब विपदको नाममा जे गरिएको छ त्यो पनि विकास मैत्री हुनु पर्यो। विकासको प्रवाहलाई रोक्ने किसिमको हुनु भएन। त्यसकारण त्यसरी जानुपर्छ भन्ने लाग्छ। अब जुन चाहिँ डाक्टर शङ्कर शर्माले भन्नुभयो, यो केन्द्रीय रूपमा, सङ्घीय रूपमा जुन नीति र योजनाहरू बने तल रिफ्लेक्ट भएको छैन, प्रदेशमा र गाउँपालिका तहमा यो चाहिँ रिफ्लेक्ट भएको छैन। उहाँहरूलाई पनि अब यो अवेरनेस क्रिएट गर्ने कार्य, अनि बजेट राख्दाखेरि नै अहिले के छ भने केही वर्ष भइसक्यो, बजेट छुट्याउँदाखेरि टोटल बजेटमध्ये महिला मैत्री कति बनाउने होइन, गरिबहरूको लागि एड्रेस गर्ने कति बनाउने भने जस्तै केही प्रतिशत चाहिँ यो सस्टेनेबल बनाउने, विपदको व्यवस्थापनसँग सम्बन्धित बनाउनुपर्छ भनेर एउटा केन्द्रीय रूपमा इन्डिकेटर पनि जारी गरिएको छ, गाइडलाइन। त्यो चाहिँ एकदमै फोर्सफुल किसिमको त छैन, तैपनि टेन्टेटिभ यसरी गाउँपालिकाले, प्रदेशले र इभन केन्द्रीय सङ्घीय गभर्मेन्टले पनि आफ्नो बजेटलाई विनियोजन गर्दाखेरि केही प्रतिशत यसमा लागू गर्नुपर्छ भन्ने छ। त्यसकारण नीति र योजना वाइज चाहिँ हामी विपद व्यवस्थापनमा राम्रो छौँ। त्यस्तै विपद भइसकेपछि गर्ने व्यवस्थापनको कार्यमा पनि पछिल्लो चरणमा निकै नै विकास भएको छ। तर अब अहिले हामीले चाहिँ विपद व्यवस्थापनको नाममा विकासलाई चाहिँ अवरोध नहुने कुरा पनि सोध्नुपर्छ भन्ने चाहिँ लाग्छ। हजुर, त्यसै गरी म कोपिला रिजल्ट जान्न चाहन्छु। कोपिलाजी, जस्तै हाम्रो विपद पछाडिको व्यवस्थापनमा हाम्रो एक्सर्साइज जति छ नि, यो हामी एकदमै यो विपद जस्तो चिज पछाडिको जुन रेस्क्यु गर्ने, उद्धार गर्ने, खोज गर्ने कुरामा हाम्रो संरचनाहरूले कसरी काम गरेको छ, जति गर्नुपर्ने हो त्यो गरेछ या गरेको छैन, कसरी देख्नु भएको छ हेर्नुहोस् होला। म कल्पना रिजाल होइन, कोपिला रिजाल हो र म डिआरआर एक्सपर्ट भन्दा नि लैङ्गिक तथा सामाजिक समावेशीकरणमा चाहिँ डिआरआरलाई जोडेर चाहिँ काम गर्ने गर्छु। त्यसको एक्सपर्टिज चाहिँ ममा छ। बेसिकली दुई चारवटा कुराहरू। पहिलो त डाक्टर शङ्कर शर्मा सरसँगै जोड्दाखेरि चाहिँ हामी नेसनल लेभलको प्लानिङलाई चाहिँ लोकल गभर्नेन्स प्लानिङमा चाहिँ
यहाँले भन्नुभयो जस्तो जुन स्ट्रक्चरको कुरा संरचनाको कुरा गर्नुभयो त्यसलाई हेर्दाखेरि चाहिँ नेसनल लेभलको प्लानिङले चाहिँ लोकल लेभलको प्लानिङलाई चाहिँ कसरी गाइडिङ ह्यान्ड्स पोस्ट गरेको छ उहाँहरू त योजना आयोगमा बसिसक्नु भएको जस्तो गृह मन्त्रालयको विपद व्यवस्थापन न्यूनीकरणको चाहिँ 5 वर्षको स्ट्राटेजिक एक्सन प्लानमा चाहिँ आज एक्सपर्ट भएर मैले काम गरेँ त्यहाँ के देखिन्छ भने महिला मैत्री के हो क्रस कटिङ थिमलाई कसरी जोड्ने हो लाइक विपद व्यवस्थापनको जुगो फ्रेमवर्क छ सेङ्गाई फ्रेमवर्क छ ती फ्रेमवर्कहरूलाई चाहिँ नेपाल सरकारले फेडरल प्रोसेसपछि प्लानिङ प्रोसेसमा कसरी लगाइरहेको छ त त्यो कुरालाई चाहिँ हामीले इन्डिकेटर्ससँग जोडेर हेर्नुपर्छ एउटा कुरो अर्को कुरा भन्नुहुन्छ भने हामी इन्फ्रास्ट्रक्चर मेकानिजम्समा चाहिँ जान्छौँ जस्तो यता सरले भन्नुभयो कि कति योजनाहरू बनिरहेको छ त्यो योजनाहरूलाई चाहिँ हामीले एउटा डिजास्टर प्रिभेन्सन्स मेकानिजम्सको मोडेलबाट जानुपर्छ भनेर भन्नुभयो डिजास्टर प्रोन जोन एरियामा डेफिनेटली साउथ एसिया छ त्यसमा पनि नेपाल त झन् भइहाल्यो होइन तर इन्टरनेसनल प्र्याक्टिसलाई हेर्दाखेरि पनि हामी इन्फ्रास्ट्रक्चर मेकानिजम अथवा योजनाहरूलाई चाहिँ बनाउन जाने गर्दाखेरि पनि विभिन्न प्राविधिकरणहरूलाई हेर्दाखेरि पनि डिजास्टरको प्रोन जोन एरियामा भएको इन्फ्रास्ट्रक्चर मेकानिजम्स के हो भन्ने कुरा चाहिँ गभर्मेन्टले स्टेट गर्न सक्नु पऱ्यो क्या अलिकति सिभिल सोसाइटीको पनि हामी रिप्रेजेन्टेसन गर्छौँ किन भन्नुहुन्छ भने हामीले अर्थक्वेकलाई हेर्नु पोस्ट अर्थक्वेक रिकभरीमा हामीले काम गर्दाखेरि नेपाल रिकन्स्ट्रक्सन अथोरिटिजकै मेकानिजम हेर्दाखेरि चाहिँ जेन्डर फ्रेमवर्कबाट हामीले हेर्छौँ भने डिजास्टरको निड एसेसमेन्ट प्र्याक्टिसेस के हो त जेन्डर मेकानिजम्सलाई चाहिँ त्यसभित्र हाल्ने अथवा इन्क्लुजनको मेकानिजम्सलाई चाहिँ त्यसभित्र हाल्ने मेकानिजम्स के हो त भन्ने कुराको चाहिँ क्वेसन मार्क्स आउँछ क्या र लगायत चाहिँ जुन 5 वर्षको स्ट्राटेजिक एक्सन प्लान हामीले फेडरल प्रोसेसको क्याबिनेट सुरु भइसकेर चाहिँ 7वटा प्रोभिजन्स लेभलमा हेर्दाखेरि चाहिँ प्रोभिजन्स 2लाई चाहिँ हामी डिजास्टरको एकदम एक्सट्रिम प्रोन्जन एरिया अहिले बाढी पहिरोमा पनि हेऱ्यौँ तर त्यसमा चाहिँ इमर्जेन्सी रेस्पोन्सको मेकानिजम के हो जेन्डर फ्रेन्डली नर्म्स भन्ने कुरा के हो र कस्ट कटिङ थिमलाई स्ट्रङली चाहिँ भाइलेन्स प्रिभेन्सन मेकानिजम्स र डिजास्टर प्रिभेन्सनको स्ट्रक्चरलाई चाहिँ कसरी जोड्छ त अब सेङ्गाई फ्रेमवर्क हामीले त्यसभित्र लगाएको छ भन्ने कुरा चाहिँ अलिकति त्यसभित्र चाहिँ आउँछ हजुर म यसै गरी डाक्टर सुमन कर्ण कहाँ जान चाहन्छु जस्तै अहिले यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी भएर त्यो जारी भइसके पछाडि के अरे यो राष्ट्रिय प्राधिकरणको बहस पनि चलिरहेको छ र राष्ट्रिय प्राधिकरणको जुन विपद सम्बन्धी राष्ट्रिय प्राधिकरण बहस चल्ने कति बेला चल्छ भने जब चाहिँ बाढी आउँछ अनि त्यसपछि फेरि अलिक सँगसँगै पार्न चाहन्छ यो मौसममा मात्रै बहस गर्ने यस्तो जोखिम विषयमा मात्रै हुने र प्राधिकरण गठन गर्ने कुरा चाहिँ संरचनाको तयारी गर्ने कुरासँग पनि छ राज्य किन चाहिँ यसमा अल्मलाइरहेको छ के देख्नुहुन्छ यहाँले अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन रेज गर्नुभयो मलाई लाग्छ यो एनडिएमए जुन भनिरहेको छ हामीले नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी यो चाहिँ एक्ट जुन आयो 2074 लगभग 2 वर्ष भइसक्यो त्यसैले परिकल्पना गरेको छ होइन तर अब अहिलेसम्म त्यो बन्न सकेको छैन र जुन तपाईँले भन्नुभयो कि बाढी आउँदै या कुनै विपदा आएको बेलामा मात्रै चर्चा हुन्छ त्यसपछि सेलाउँछ अब त्यो कुरा चाहिँ खालि यो एनडिएमए होइन अरू पनि चिज जुन डिजास्टर म्यानेजमेन्टको इस्युजहरू छन् होइन चाहे त्यो प्रिपेयरनेसमा काम गर्ने वा रिस्कलाई कसरी घटाउने या अरू पनि विभिन्न चाहे इन्स्टिट्युसनल डेभलपमेन्टका कुरा होस् पोलिसिजका कुरा होस् फन्डिङका कुरा होस् यी सबै कुरा चाहिँ त्यही 2-3 महिना मात्रै कुरा हुन्छ त्यसपछि हराउँछ अब यो प्याटर्न अहिलेसम्म चलिरहेको छ अहिले पनि यो वर्ष पनि खुबै आयो फेरि पत्रिकामा पनि आयो फेरि अहिले सेलायो होइन अब यो अनफर्चुनेट हो मैले भन्नुपर्दाखेरि चाहिँ किन भन्दाखेरि अब यसमा हाम्रो गभर्मेन्टको सिरियसनेस छैन भन्ने कुरा वा जुन किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्ने त्यो छैन भन्ने कुरा देखिन्छ किन भन्दाखेरि हामीले रियलाइज गरिसक्यौँ कि यसको आवश्यकता चाहिँ एकदम इन्डिस्पेन्सेबल छ नभई नहुने यसको कारण के छ भन्दाखेरि यो डिजास्टर भनेको चाहिँ मल्टी सेक्टोरल इस्युज हो कि यसले एउटा सेक्टरलाई मात्र इम्प्याक्ट गर्दैन यसले कृषिलाई पनि गर्छ रोडलाई पनि गर्छ घरलाई पनि गर्छ लाइभलीहुडलाई पनि गर्छ होइन एभ्री इस्युलाई एजुकेसन हेल्थ सबैलाई र त्यसै लागि चाहिँ त्यो मल्टी सेक्टोरल म्यान्डेट भएको हामीसँग कुनै इन्स्टिट्युसन छैन जति पनि मन्त्रालयहरू छन् तिनीहरू चाहिँ उनीहरूको आफ्नो स्पेसिफिक म्यान्डेट छ तर यो डिजास्टर भन्ने कुरा चाहिँ त्यो एउटै इस्यु या एउटा सेक्टर लिएर मात्रै डिल गर्न सकिँदैन यो सबै सेक्टरलाई चाहिँ हार्मोनाइज कोअर्डिनेटेड वेमा अगाडि ल्याउनुपर्छ चाहे त्यो प्री डिजास्टर होस् चाहे त्यो पोस्ट डिजास्टर होस् त्यसकै लागि जुन छ यो एउटा अटोनोमस डेडिकेटेड
विथ मल्टी सेक्टोरल म्यान्डेट भएको इन्स्टिट्युसन चाहिन्छ होइन। अब यसको पनि विभिन्न प्र्याक्टिसहरू छन् विभिन्न कन्ट्रिजहरूमा, कहीँनिर इन्टरसेक्टोरल मेकानिजम पनि डेभलप गरेको छ, कहीँनिर सेपरेट इन्डिपेन्डेन्ट छ। तर एसियन कन्टेक्समा खास गरेर साउथ एसियन कन्टेक्समा हेर्नु हो भने त्यहाँनिर डेडिकेटेड इन्स्टिट्युसन नै छ जसले चाहिँ दिनरात यही इस्युमाथि काम गर्छ होइन। अब त्यो अनफर्चुनेटली अहिलेसम्म आउनु सकेको छैन, त्यसले गर्दाखेरि प्रब्लमहरू कन्टिन्यू छ। अब हामीले यो एनआरए नै किन बनायो यसो फर्केर हेर्दाखेरि त्यो कारण के भन्दाखेरि हामीसँग एनडिएमए थिएन। जस्तै इन्डियामा त एनडिएमए छ र त्यहाँनिर विपद त हरेक वर्ष आइरहेको छ, अहिले पनि यत्रो बारी आयो। उनीहरूले इन्स्टिट्युसन खडा गर्नु परेन किनभने उनीहरूसँग पर्मानेन्ट इन्स्टिट्युसन छ जसले चाहिँ काम गर्छ भन्दाखेरि अब त्यो हामीले एक्सपिरियन्स पनि गरिसक्यो, त्यो रियलाइज पनि गरिसक्यो, तै पनि हामी किन ढिलो भइरहेको छ मलाई थाहा छैन, मेरो लेभलबाट त्यो एन्सर आउँदैन। तर यो अति नै आवश्यक चिज हो, यसलाई ल्याउन जरुरी छ र मलाई लाग्छ कि ढिलो भइरहेछ। किन भन्दाखेरि यतिखेर नेपाल चाहिँ अलिकति एटेन्सनमै छ वा भनौँ न यो डोनर्सहरूको या इन्टरनेसनल वर्ल्डले पनि हामीलाई एकदमै क्लोजली वाच गरिरहेको छ, पर्टिकुलरली आफ्टर गोर्खाहरूको। किनभने हामीले थुप्रै किसिमका नयाँ कामहरू पनि गरेका छौँ, केही मिस्टेक्सहरू पनि गरेका छौँ, थुप्रो लर्निङहरू पनि छ भन्दाखेरि र त्यसैको कारणले जुन चाहिँ हामीले राम्रो पिडिएनए बनायो र त्यहाँबाट जुन यत्रो प्लेजिङ आयो, यत्रो सपोर्ट आइरहेको छ विभिन्न इन्टरनेसनल कम्युनिटीहरूबाट भन्दाखेरि र सँगसँगै हामीले एक्ट ल्यायो, लगभग 2 डिकेडदेखि वेट गरिरहेको छ हामीले, त्यो एक्ट ल्यायो। यो सबै वेलकमिङ स्टेप्सहरू हो। तर त्यसपछि आउने जुन यो संस्था थियो त्यसको लागि पनि जुन चाहिँ सबैले एकदमै व्यग्र तरिकाले वेट गरिरहेको छ। र केही प्रोग्रामहरूले त अलरेडी यसलाई चाहिँ सपोर्ट गर्ने भनेर कम्पोनेन्टकै रूपमा त्यो गरिसकेको छ। जस्तै एउटा तयार भन्ने 30-35 मिलियनको युएसएडको प्रोजेक्ट आउँछ, उसको एउटा मेजर कम्पोनेन्ट नै एनडिएमएलाई सपोर्ट गर्छ। तर अनफर्चुनेटली त्यो इन्स्टिट्युसन अझैसम्म छैन। त्यसलाई मलाई लाग्छ कि यसलाई चाहिँ ढिलो नगरिकन चाँडैभन्दा चाँडै ल्यायो भने यो सेक्टरलाई व्यवस्थित गर्नको लागि मद्दत पुग्छ। म यसै गरी मनोज थापा जोड्न चाहन्छु। विपद जस्तो समग्र विषयसँग जोडिएको विषयमा राज्यले चाहिँ जुन सिरियसनेस अथवा एउटा गम्भीरता देखायो त्यो संरचनाहरू मात्रै होइन, उसले चाहिँ बिजनेसहरू बढाउनु पर्छ। यो विषयमा अलि धेरै चाहिँ सिरियसनेस देखिन किन होला? प्रश्न गम्भीर छ। अघि त मलाई लाग्छ यो विकास र विपदको सम्बन्धलाई हेर्ने हो भने यदि तथ्याङ्कमा पनि हामी जोडिन्छ। नेपाल सरकारकै तथ्याङ्कलाई तपाईँ हेर्नुहोस्, सन् 1971 2016 तथ्याङ्क हेर्ने हो भने करिब 900जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको हरेक वर्ष विपदबाट मृत्यु हुने गर्छ। यो भर्खर पनि मैले वर्ल्ड ब्याङ्कको पढ्दै थिएँ, हाम्रो कुल ग्रास उत्पादनको करिब 2% हरेक वर्ष विपदको कारण क्षति हुने गर्छ। र त्यसको अब किन डरलाग्दो चाहिँ के छ भनेदेखि तपाईँ अहिले फेरि पछि गएर 17-18को तथ्याङ्कलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो 45 वर्षभन्दा चाहिँ यो 17 र 18मा विपदको सङ्ख्या हामी कहाँ 4 गुणा बढेको देख्छौँ। 71देखि चाहिँ 2016सम्ममा वर्षमा करिब 500वटा विपद हुन्थ्यो भने अहिले त्यो बढेर करिब 2000 विपद हामीले चाहिँ साना ठुला विपदहरू हरेक वर्ष भइरहेको छ। यो एउटा तथ्याङ्क हामीसँग छ होइन। अर्को त हामी चाहिँ विकास गर्ने भनेर थुप्रै कामहरू गरिरहेको छौँ, जसले गर्दाखेरि हामीले गरेको प्रयासले विपदका नयाँ जोखिमहरूको सृजना गरिरहेछ। उदाहरणको लागि चाहिँ जति बेला हामीले गाउँ विकास समितिलाई बलियो बनायौँ, आजभन्दा 25-30 वर्ष अगाडि बनाउनु पनि पर्ने थियो, त्यति बेला आवश्यकता पनि थियो। तर बुझाइ र दक्ष जनशक्तिको कमीको कारणले गर्दाखेरि हामीले के गर्ने भने जति पनि पैसा त्यहाँ गाउँमा पठाएर हामीले त्यसले चाहिँ पाहाडमा बाटो खन्ने हो। बाटो चाहिन्छ, बाटोको अपरिहार्य सबै हामीले बुझेका छौँ, विकासको एउटा अभिनव रूपमा हो। तर बाटो कहाँ खन्ने, कसरी खन्ने भन्ने कुराको न हामीले दक्ष जनशक्ति पठाउन सक्यौँ, न उहाँहरूलाई बुझाउन सक्यौँ, न कुनै हामीले इन्जिनियरिङ इस्टिमेट नै गर्न सक्यौँ। तपाईँ अहिले थुप्रै अध्ययनले के देखाउँछ भने त्यति बेला खनेका बाटाका अधिकांश बाटाहरूले बाटोको काम गरेको छैनन् कि पहिरो निम्त्याउने काम गरेको छ। त्यसले हामीलाई हाम्रो आफ्नै विकासका समस्यामा क्षति पुर्याउने गरेको छ। त्यो एउटा डरलाग्दो पक्ष छ। त्यो सँगसँगै अलिकति मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ यो बुझाइको कमी हो कि जस्तो लाग्छ मलाई। उदाहरणको लागि विपदलाई हामीले रोक्न सक्दैनौँ, अघि पनि यहाँ कुरा भइसकेको छ भूकम्प। तर विपदको जोखिमलाई रोक्न सकिन्छ भन्ने कुरा त हामीले देशभित्रै गरिसकेका छौँ, थुप्रै प्रयासहरू देश बाहिर गरिसकेका। जापानलाई नै हेरौँ न, अमेरिका क्यालिफोर्नियालाई हेरौँ न, संसारको बढ्ता भूकम्प जाने देशमा पनि त वास्तवमा ठुल्ठुला भूकम्प गइरहेको छ, तर मर्नेको सङ्ख्या हेर्नु भने धेरै कम छ। किनभने उहाँहरूले के थाहा पाउनु हो भने यो ठाउँमा कुनै पनि बेला ठुलो भूकम्प जान सक्छ, भूकम्पलाई रोक्न सक्दैनौँ।
तर भूकम्पलाई थेक्न सक्ने घर बनायो भने यसबाट क्षति कम हुन्छ भन्ने बुझिसक्नु भएको छ। त्यो बुझाइ हामीले पनि नबुझाइ होइन उदयपुरको 2045को चाहिँ 1988 को अर्थक्वेक पछाडि भूकम्प पछाडि हामीले पनि बिल्डिङ कोड बनाएन नेपालमा होइन संसारका राम्रा दिक्कतहरू लिएर आयो होइन हामीले गर्व गर्नुपर्छ राम्रो दस्तावेज बनायो तर त्यसलाई कार्यान्वयन गर्न सकेन 2015 को चाहिँ भूकम्प पछाडि नै हेर्नु हामीले बनाएको घर भोलि हुन सक्ने भूकम्पलाई फेक्न सक्छ सक्दैन हामीले यति यो भूकम्पले अथवा कुनै पनि विपद अहिले पनि कुरा भयो यहाँ चाहिँ के अरे जलउत्पन्न प्रकोपको कुरा आयो होइन अहिलेको ज्ञान विज्ञान प्रविधिले चाहिँ संसारमा कुन ठाउँमा कुन दिन कति पानी पर्छ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ सिम्पली टेक्नोलोजी छ होइन हामीले आफै पनि मोबाइलबाट हेऱ्यो भने थाहा पाउन सक्छौँ केही असर तर कहाँ पानी कतिमा मात्रामा पर्छ यसको असर के हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्न सकिरहेको छौँ त्यस कारण के चाहिँ निर्कुल कुरा के हो भने विपदलाई हामी रोक्न सक्दैनौँ तर विपदका जोखिमलाई हामी कम गर्न सक्छौँ हामीसँग थुप्रै प्रयासहरू भइसकेका छ र समस्या कहाँनिर छ भनेदेखि अहिले पनि यहाँ कुरा उठ्यो दस्तावेज बनाउनमा चाहिँ म चाहिँ भाग्यवश एउटा नेपाली के अरे भाग्यमान नेपाली ठान्छु कि विपदमा चाहिँ यो साउथ एसियाको 6वटा देशमा बसेर काम गरेको बाहेक अरू पूर्वी एसिया युरोप र अफ्रिकामा पनि जाने मौका पाएँ दस्तावेज बनाउनेमा हामी नेपाल धेरै अगाडि छौँ साउथ एसियाकै कन्टेक्स्टमा कुरा गर्ने हो भने नीति नियम बनाउनमा हामीलाई कसले पनि चाहिँ जित्न सक्दैन तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी साह्रै कमजोर छौँ सुधार्नुपर्ने ठाउँ प्रशस्त छ दर्शक हामी एबिसी टेलिभिजन 12 वर्षमा शुभारम्भ अथवा प्रवेश गरेको अवसरमा विकास र विपद अर्थात् विकास विपद मैत्री विकासको विषयमा अन्तर्संवाद र छलफल गरेका छौँ र आजको छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ र त्यसैगरी विपदसँग जानकारहरू कोपिला रिजाल डाक्टर सुमन कर्ण र मनोज थापा हामीसँग हुनुहुन्छ र हामीले अब विकासलाई चाहिँ विपदसँग मैत्रीपूर्ण तरिकाले कसरी विकास गर्ने र हाम्रो विकासले दिगो विकासको लक्ष्यलाई कसरी चुन्न सक्छ त समग्रतामा दिगो विकासका लागि हामीले हुने प्राकृतिक प्रकोप अथवा प्राकृतिक विपत्तिसँगै मानवीय कारणले उत्पन्न हुने विपदलाई कसरी चाहिँ त्यो आउने जोखिमलाई कसरी न्यूनीकरण गर्ने भनेर आम नागरिकमा यो खालको सचेतना जानकारी र यो सबै खालका ज्ञान मात्रै होइन राज्यले त्यस्ता खालका नीति निर्माणसँगै कार्यक्रम योजनाहरू पनि लागू गर्नुपर्छ भन्ने विषय रहेर हामीले कुराकानी गरेका छौँ। अब त्यसैगरी डाक्टर साहब हजुर हामी विश्वको विकासको मोडल विश्वमा भइरहेका विकास अभ्यासहरू हेऱ्यो भने विपद पछाडि ठुल्ठुला चाहिँ डिजास्टर पछाडि उनीहरूमा चाहिँ पुनर्संरचना पुनर्जागरण अथवा एक प्रकारको नयाँ विकासको आयामहरू सुरुवात भयो। हामी चाहिँ 1990 पछाडिको हेर्दै आउँदाखेरि 1990 पछाडि र 2072 सालको पछाडि भूकम्प कुरा भयो होइन भाडी प्रकोपको कुरा तर वर्षेनी नै हुन्छ यो पछाडि पनि हामीले विकासमा जुन विपदलाई चाहिँ सोच्न सकेनौँ अथवा हाम्रो नीतिगत तहमा मात्रै भयो हामी कार्यान्वयन तहमा जान सकेनौँ कहाँनिर चाहिँ यस्तो ग्याप भयो के चिजहरूले चाहिँ यो जे हुनुपर्थ्यो त्यो हुन सकेन। अब यसलाई तीनटा पक्ष तीनटा एङ्गलबाट एउटा हेर्न सकिन्छ हुन त अब यही भनौँ न अहिले पुनर्निर्माण प्राधिकरण बन्यो त्यो त अस्थायी हो काम सकिएपछि यसको काम सकिन्छ र यसको काम कसले गर्छ भन्दाखेरि अब घरको नक्सा पास गर्ने काम स्थानीय तहले गर्ला होइन यी विभिन्न आफ्ना हाम्रै निकायहरू छन् गर्ने तिनीहरूले नै हो होइन तिनीहरूलाई नै हामीले सुदृढीकरण गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छँदैछ तर यसमा तीनटा पक्ष मैले किन भन्नु खोजेको भने अब सबभन्दा पहिलो कुरो त एउटा केही इन्सेन्टिभ दिनुपर्ने जरुरत हुन्छ किनभने मैले अघि नै भने यो गरिबीको कारणले गर्दाखेरि कम रिसोर्स भएको कारणले गर्दाखेरि गाउँपालिकामा जाउँ नगरपालिकामा जाउँ अथवा प्रदेशमै जाउँ यो चाहिँ अलिकति प्रायोरिटीमा पर्दैन होइन अलिकति तल्लै प्रायोरिटीमा परेको देखिन्छ। त्यस कारणले अब यसलाई के इन्सेन्टिभ दिने त जस्तो उदाहरणको लागि अहिले हामीले डोजर हाल्नुको कुरा गऱ्यौँ यदि डोजर नलगाइकन बाटो बनाउने हो भने बाटो बनाउने त पैसा उहाँहरूसँग छँदैछ नि हामी 15% थप दिन सक्छौँ भनौँ न। अब अहिले विभिन्न एउटा दार्जिलिङ निकायहरूले यस्ता किसिमका फन्डहरू तयार गरेका छन् ती फन्डहरू वास्तवमा हामीले ल्याउनु पनि सक्छौँ हाम्रो आफ्नै रिसोर्सले पनि हामीले आफूले पनि केही कुराहरू चाहिँ गर्न सक्छौँ। त्यस कारणले एउटा कुरा चाहिँ त इन्सेन्टिभ सिस्टमै हो। अब भनौँ न एउटा रुख काट्यो भने हाम्रो नियमले पहिला 25वटा रुख भन्ने थियो अहिले कुनै प्रोजेक्टमा 2टा भन्ने पनि आएको छ यसको आफ्नै समस्या छ तर अब रुख रोपेर हुर्काएमा हामी यति प्रतिशत दिन सक्छौँ थप तिमीहरूलाई दिइरहेको ग्रान्टमा भन्ने एउटा चाहिँ इन्सेन्टिभ सिस्टम हो। सबैभन्दा ठुलो काम गर्ने चाहिँ त्यसैले हो होइन। अब दोस्रो चाहिँ के भने अब मैले अघि नै भने इन्सेन्टिभ सिस्टमले हाम्रो
घर बनाउने बेलाको जग हेर्ने होइन त्यसको चाहिँ प्राविधिक रूपमा निरीक्षण गर्ने काम त म आफैले गर्न सक्दिनँ, हामी आफैले गर्न सक्दैन, त्यो त नगरपालिकाको इन्जिनियर आउनै पर्यो नि होइन। त्यस कारणले त्यो अलिकति इन्फोर्समेन्ट हामीले गरेको नियम कानुनहरूको इन्फोर्समेन्ट हुनु अत्यन्त जरुरी छ। अहिले यहाँ सबै कुराहरू आयो, नियम कानुन नीति सबै छन्, तर अब हामीले कार्यान्वयन नै गर्न सकेका छैन। अब उहाँले त भन्नुभयो हाम्रो चाहिँ दिन प्रतिदिन यसको समस्या बढ्दैछ। अझ हामीले पुरानो हिस्ट्री हेऱ्यौँ भने चाहिँ 4 खण्डले बढ्दैछ भन्ने सबभन्दा ठुलो कुरा के हो भने हामीले त्यसलाई कार्यान्वयन गर्ने पक्ष हो। अब कार्यान्वयन गर्ने पक्षमा अर्को एउटा पनि समस्या छ। तेस्रो पक्ष भनेको मैले त्यही हो, त्यो भनेको इन्स्टिट्युसन हो। अब नगरपालिकामा एउटा मात्रै इन्जिनियर राखेको छ भने त उसले कतिवटा भ्याउँछ र होइन, दिनको कतिवटा हेर्न भ्याउँछ होइन। त्यस कारणले त्यो इन्स्टिट्युसनलाइजेसन गर्ने कुरा र क्यापेसिटी बिल्डिङ गर्ने कुराहरू एकदमै जरुरी छ। अब यो भुइँचालोपछि नेपालमा कति राम्रो राम्रो डकुमेन्ट बन्यो होइन। यो भनौँ न अब तुरुन्तै हामीले के गर्नुपर्छ भनेर सोल्टी होटल त आधा सोल्टी होटल त संसारभरका एक्सपर्टले भरिएका थिए होइन। म पनि केही मात्रामा इन्भल्भ थिएँ, भरिएका थिए र विभिन्न डकुमेन्टहरू 7 दिनमा के गर्ने, 15 दिनमा के गर्ने होइन, 3 महिना 2 वर्षमा के गर्ने भन्ने राष्ट्रिय योजना आयोगले पनि निकाल्यो, सबैको सहयोगले गरेर होइन राम्रो डकुमेन्टहरू निकाल्यो। तर त्यो बेलामा जसरी इमर्जेन्सी आयो, अब आज हामी देख्छौँ नि डेङ्गु धरानबाट सुरु भयो, 37 जिल्ला पुगिसक्यो, हामी केही गर्न सकेका छैनौँ। अझ स्वास्थ्य मन्त्रालय के भन्दैछ भने अब मैले मात्रै गरेर हुँदैन अब त भन्ने है। भने मतलब हामीले समयमै त्यसलाई अलिकति अगाडि लिएर जान सक्यौँ भने राम्रो हुन्छ। त्यस कारण इन्स्टिट्युसन भन्ने कुरा के भने मैले त्यहाँ चाहिने प्राविधिकहरू पुगेका छन् कि छैन, उनीहरूलाई यथेष्ट ज्ञान छ कि छैन होइन, उनीहरूको मोनिटरिङ कसरी भइरहेछ। किनभने हामी अहिले जसरी प्रति जासुसी भनिरहेछौँ नि, नगरपालिकाले पनि गरिरहेछ कि छैन त हेर्नु पऱ्यो नि कसैले है। त्यसैले यो 3टा कुरा, एउटा इन्सेन्टिभको कुराहरू, एउटा इन्फोर्समेन्टको कुराहरू, एउटा क्यापेसिटी बिल्डिङ र इन्स्टिट्युसनको कुराहरू अत्यन्तै इम्पोर्टेन्ट छन्। अघि साथीहरूले भन्नुभयो यो प्राधिकरणको कुरा त हामीले 10औं वर्ष भयो होइन। किनभने यो त पुलिस आर्मीले मात्रै गर्ने त होइन नि, उसले त तुरुन्तै गर्छ होइन। उसले उसको आवश्यकता छ, यो मल्टिसेक्टरल हो, यसको अवेरनेस पनि हुनुपर्छ, एडभोकेसी पनि हुनुपर्छ। विदेशबाट ल्याउने स्वदेशी फन्डहरूलाई हामीले कसरी परिचालन गर्नेहरू, इन्सेन्टिभमा कसरी परिणत गर्ने भन्ने कुराहरू त्यो त अध्ययन अनुसन्धान गरिरहनुपर्छ होइन, यो तयारी गरिरहनुपर्छ भनेर यो प्राधिकरणको कुरा त आजभन्दा 10 वर्ष अगाडि सुरुवात भएको, तर अनफर्चुनेटली बन्न सकेको छैन। चाँडै बनिदियो भने राम्रो होला भन्ने मलाई लाग्छ। हजुर डक्टर मेघनाथ श्रेष्ठजी, जस्तै यो विपद भन्ने कुरा त समग्र विषयसँग जोडित बढी बहुआयामी छ, तर यो गृह मन्त्रालयले मात्रै यसलाई चाहिँ विपदको छाडी चाहिँ उद्धार गर्नुपर्छ भन्ने कुराको चाहिँ मनोविज्ञान छ। यो खास अन्तर मन्त्रालय अथवा विभाग तत्त्व तल्लो निकायसम्म चाहिँ यो संरचनासँगै समन्वयात्मक भूमिका हुनुपर्दै थिएन होला। संविधानले समेत पनि तिनै तहलाई चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको चाहिँ जुन होइन आत्मसात गरेको छ। र पनि फेरि यो अवस्थामा पनि हाम्रो मन्त्रालय विभाग जो संरचनाहरू बिचमा समन्वय नहुनु चाहिँ के देखिन्छ यहाँ विपद जस्तो विषय? यो समन्वय नहुनु भनेको विपदमा मात्रै होइन, विपद व्यवस्थापनमा मात्रै नभएर हरेक काममा हाम्रोमा समस्या नै समन्वय नहुनु। जे कुरामा पनि एउटै निकाय वा एउटा सेलले गर्न सक्दैन, धेरैको संलग्नता आवश्यक हुन्छ। तर समन्वयको मेकानिजम बनाउँदाखेरि पनि त्यसले काम नगरेको साँचो हो। अब यहाँले अलि अगाडि उठाउनु भएको प्रश्नमा पनि जाउँ, जस्तो कि केले गर्दा यो विपद व्यवस्थापनमा अहिलेसम्म राम्रोसँग काम गर्न सकिएको छ, नीति योजनाहरू राम्रो आउँदा कार्यान्वयनको बाटो किन विफल हो भन्नेमा पहिला चाहिँ हाम्रो यो पोलिटिकल इन्स्टेबिलिटीले नै काम गरेको थियो। अनि पछिल्लो चरणमा के हो भने 2-3 वर्षदेखि राजनैतिक सङ्क्रमणको पाटो हट्यो होइन, स्थिरता आयो। तर फेरि यो चाहिँ यो 3 तहको जुन चाहिँ सरकार बनेर निर्वाचन हुने, त्यसपछि बढी बन्ने अनि कसको रोल के हुने भन्नेमै यो चाहिँ लुछाचुडी र क्लियर नभएको कारणले अहिले पनि हाम्रो समय वेस्ट भएको छ। जहाँसम्म किन गृह मन्त्रालयलाई मात्रै चाहिँ यो विपद व्यवस्थापनमा जिम्मेवारी दिने भन्नेमा धेरैजनाले गरे तापनि, धेरै निकायहरू संलग्नता भए तापनि कुनै न कुनै एउटाले लिड गर्नुपर्ने हुन्छ। अहिलेको हाम्रो क्यापेसिटी जुन अवस्थामा छ त्यो अनुसार चाहिँ आर्मी, प्रहरी, सशस्त्र यिनीहरूलाई चाहिँ परिचालन गर्ने किसिमबाट पहिलादेखि अलिकति क्यापेसिटी डेभलपमेन्ट चाहिँ सशस्त्र प्रहरीतिर बनाइराखेको कारणले अहिले गृहले चाहिँ लिड गरेको हो। त्यो भनेको प्रदेश र स्थानीय तहलाई त्यो संलग्नै नगराएको भन्ने चाहिँ छैन, लिडको रूपमा छ। त्यही हो, भूमिका चाहिँ प्रभावकारी भएको छैन। कार्यान्वयनका पाटाहरू अलिकति
प्रभावकारी भएका छैनन्। यसलाई चाहिँ रिएडजस्ट गर्ने रिओरिएन्ट गर्नुपर्ने आवश्यक छ। र एउटा कुरा धेरैले उठाउनु भएको कुरा कस्तो त भन्दा जोखिम न्यूनीकरण गर्नको लागि हामीले लाग्नुपर्छ भनेर कसरी लाग्यो भने भित्रैदेखि बुझेर नलागेर अन्तर्राष्ट्रिय रूपमा धेरैले चाहिँ विभिन्न किसिमको नाराको रूपमा वा कार्यक्रम रूपमा ल्याइदिए हामीले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेकोले यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ। जस्तो कि अब सस्टेनेबल डेभलपमेन्ट गोल भन्यो होइन, त्यसमा चाहिँ त्यो त अब हामीले स्वीकार गरेको यसलाई मान्नुपर्छ भनेपछि त्यसलाई कहाँ कहाँ राख्नुपर्ने हो, नियम पुरा गरिदिने मात्रै कुरा भयो। अब त्यस्तै मैले अघि पनि भने गाउँपालिका नगरपालिका वा स्थानीय तह र प्रदेशलाई पनि बजेट बनाउँदाखेरि यसरी यो इन्डिकेटर अनुसार बनाउनुपर्छ भनेर एउटा गाइडलाइन दिएको छ। त्यो चाहिँ केन्द्रबाट सङ्घबाट एउटा गाइडलाइन आयो, यसलाई यति छुट्याइदिउँ भनेर यो चाहिँ रकम बाँड्ने। जस्तो कि एउटा उदाहरण दिन्छु, स्थानीय तहले के गर्यो भने महिलाको लागि छुट्याउनु पर्ने बजेट यति भनेर छुट्याए, प्रतिशत छ, तर त्यो सडक बनाउनेमा लगाए। किन त भन्दा त्यो महिलाहरूले पनि सडक हिँड्नुपर्छ भनेर त्यसरी घुमाएर शीर्षक पुऱ्याएको देखिन्छ। त्यसमा के हो भने मुख्य कुरो जुन तहले काम गर्नुपर्ने, जुन निकायले गर्नुपर्ने, उनीहरूले भित्रैसम्म बुझ्ने गरी अवेरनेस क्रिएट गर्ने। अनि डाक्टर शर्माले भन्नु भए जस्तो उनीहरूलाई इन्सेन्टिभ पनि दिने कि ल गर आवश्यक छ भने पनि रिसोर्स भएन भने त गर्न सक्दैनन्। त्यस कारण इन्सेन्टिभ दिने र कतिपय कुराहरू हुन्छ के हुन्छ भने इन्सेन्टिभ दिए पनि त्यो दुरुपयोग हुन्छ, अर्कै शीर्षकमा खाइदिन्छन् होइन। त्यसकारण नियमन पनि कडाइका साथ गर्नुपर्छ। यसलाई अलिकति इन्टिग्रेटेड रूपमा लानुपर्नेमा हामी चाहिँ कस्तो भने नि ल यसमा फोकस गरौँ भनेर लाग्ने अवस्थै आएन कि हाम्रो राजनैतिक डेभलपमेन्टको कारणले र अरू जे जति अगाडि बढिरहेको छ त्यसमा चाहिँ त्यसरी कन्सन्ट्रेट भएर लाग्ने किसिमको भएन। अब हाम्रो उच्च नेतृत्वहरू सामान्य प्रधानमन्त्रीज्यू मन्त्री परिषद लगायतको विभिन्न अरू कुराहरू यस्तो आइरहेका छन् कि त्यो चाहिँ त्यो दमकलले जस्तो आगो निभाउन हिँड्दै उहाँहरूको समय गइरहेको छ। त्यसकारण पनि यो समय नपाएको होला जस्तो लाग्छ। तर अब चाहिँ के हो भने नि सबै कुरा सेटल हुँदै गएको, राजनीतिक स्थिरता प्राप्त हुँदै गएको, यो चाहिँ तीन तहको सरकारको संरचनाको सङ्क्रमण पनि अलिकति सेटल हुँदै गएको, यो अवस्थामा पनि अब गरिएन भने यो चाहिँ हाम्रो इनइफेक्टिभनेस वा हामीले बुझेनौँ भन्ने नै बुझ्नुपर्छ। म यसै गरी कपिल रिजल जस्तै प्रकोपको जोखिम न्यूनीकरणसँगै प्रकोप पछाडि जुन आउँछ अवस्था होइन, त्यसबाट सबभन्दा बढी चाहिँ महिला बालबालिकाहरू बढी पर्छन् र त्यहाँ उद्धारसँगै फेरि व्यवस्थापनका कुराहरू पनि हुन्छन् होइन। यो सेक्टरमा अलि यो हाम्रो विपद सम्बन्धी ऐन कानुनहरू पनि अलि लैङ्गिक मात्रै छन् या छैनन्, के लाग्छ यहाँलाई, कस्तो भन्नुभएको छ? अब हेर्नुहोस्, यसमा 3-4टा पक्षबाट हामीले हेर्न जरुरी हुन्छ। पहिलो कुरा त उहाँ सरले भन्नुभयो जस्तो कि डिजास्टर प्रिभेन्सन मेकानिजम्सको धेरै पोलिसीहरू छ, इभन पोस्ट डिजास्टरको मात्रै होइन कि डिजास्टर प्रिभेन्सनकै छ। त्यसमा अब जेन्डर फ्रेन्डली अथवा जेन्डर एन्ड सोसियल इन्क्लुजन फ्रेन्डली र भाइलेन्स प्रिभेन्सन्स, जेन्डर बेस्ड भाइलेन्सको कम्पोनेन्ट 3टाबाट हामीले हेर्दाखेरि चाहिँ हामीले अलरेडी सिडा साइन गरिसकेका छौँ। सिडाले के भन्छ भने यदि डिस्क्रिमिनेसरी प्र्याक्टिसमा चाहिँ डिजास्टर प्रिभेन्सन मेकानिजम्स छ भने त्यसलाई इन्डिकेट गर्ने भनेको कन्सर्न गभर्मेन्ट हो भनेर भन्छ क्या। तर कन्सर्न गभर्मेन्टले चाहिँ क्रस कटिङ थिम हो भनेर राखेको छ होइन। तर प्रिभेन्टिभ मेकानिजममा चाहिँ प्रिभेन्सन र प्रोटेक्सनमा अलिकति काम गरे तापनि रिइन्टिग्रेसन्स प्रोसेसमा चाहिँ बढी चाहिँ वुमेन चिल्ड्रेन नै भर्नरेबल सिचुएसन्समा चाहिँ गएको, जुन चाहिँ पोस्ट अर्थक्वेक अथवा अस्ति भर्खरको बाढी पहिरोले पनि त्यो हामीले देखियो होइन। अब त्यो टाइममा चाहिँ हामीले कसरी हेर्नुपर्छ होला जस्तो लाग्यो भने पोलिसी बनाएको छ थापा सरले भने जस्तो, तर इम्प्लिमेन्टेसन ल्याक्छ एउटा कुरो त होइन। दोस्रो कुरो हामी एसडिजीको गोल 5 भनेको डाइरेक्टली जेन्डरको कम्पोनेन्टबाट हेर्छौँ र डिजास्टरलाई हेर्दाखेरि गोल 2 देखि लिएर गोल 16सम्म जोडिन्छ होइन। तर गोल 5 भित्र चाहिँ त्यो गोल 5 भित्र चाहिँ 1 देखि 4 र 6 देखि 16सम्मलाई चाहिँ कसरी जोड्ने भन्ने चाहिँ इम्प्लिमेन्टेसन प्र्याक्टिस चाहिँ अब सरले भन्नुभयो जस्तो हामीले चाहिँ पोस्ट कन्फ्लिक्ट एनामा चाहिँ एउटा काम गरेर चाहिँ 3टा सङ्घीय राज्यहरू पनि स्थापना गरेपछि त्यसमा चाहिँ लैङ्गिक मैत्री हुनु पर्यो। अर्को कुरा सरको कुरालाई एकदम मैले एप्रिसिएट गरेँ, श्रेष्ठ सरको कुरालाई कि जेन्डर रेस्पोन्सिभ बजेटिङ, वाट इज जेन्डर रेस्पोन्सिभ बजेटिङ र इरेस्पोन्सिभ बजेटिङ के हो भन्ने कुरा चाहिँ डिजास्टर प्रिभेन्सन्स मेकानिजम्समा अब डाइरेक्टली आउनु पऱ्यो। हामी डिजास्टर प्राविधिकरणको कुरा गर्नु, पहिला नै डिडब्ल्युआइडिपी भन्ने थियो मोफागामा थियो के अरे होइन। र मोहको मात्रै प्र्याक्टिसले पनि अब हुँदैन, किनभने मोहमा मैले 3 वर्ष 4 वर्ष जेन्डर एक्सपर्ट भएर हेर्दाखेरि त्यहाँ के देखिन्छ भने
सेक्युरिटी सेक्टर मात्रै रिस्क प्रोन जोन एरियामा गएर काम गर्ने मेकानिजम्स छैन। अब यदि जेन्डर महत्त्वले हामी चाहन्छौँ भने मल्टी स्टेक होल्डर मेकानिजम्स के हो? सिभिल सोसाइटीले यति रेलखेल गरेको छ, हामीले भुइँचालो जाँदाखेरि दलित महिला भएको कम्युनिटीमा चाहिँ दाल चामल लिएर जाँदाखेरि बाटामा फालियो, हामी एनजिओ सिभिल सोसाइटीले लिएर जाँदाखेरि। तर त्यो भनेको त हामी त नेपाल गभर्मेन्ट त्यसमा नि मिनिस्ट्री अफ होम एफेयर्सलाई हामी सपोर्ट गर्न गएको थियौँ नि। हो यस्तो कुराको मेकानिजम्स चाहिँ अब शङ्कर सरले भन्नुभयो जस्तो चाहिँ गभर्मेन्टले सरले तोकेर त भन्नु भएन, गभर्मेन्टले यो क्याबिनेटले चाहिँ कति वर्ष काटिसक्यो होइन। तर 3वटा सङ्घीय राज्य इस्टाब्लिस गरेर बेस्ट प्र्याक्टिसेस हामी इन्टरनेसनल लेभलमा दिउँ भनेर त यो क्याबिनेटले भन्दा, यो क्याबिनेटको पदावधि सिद्धिउन्जेलसम्म। तर जेन्डर फ्रेन्डली नर्म्सको मेकानिजम्स भनेको मोनिटरिङ सिस्टममा गएर अब जोडिन्छ। 34-35वटा कानुन महिला सम्बन्धी बनिसक्यो, त्यसमा नि डिजास्टरको त डाइरेक्टली हरेक इन्स्टिट्युसनले चाहिँ जेन्डर फ्रेन्डली डिजास्टर मेकानिजम्स यो हो भनेर काम गरिरहेको छ। प्राइम मिनिस्टरको अफिसमा जिबिबी प्रिभेन्सन मेकानिजम जुन चाहिँ इमर्जेन्सी रेस्पोन्समा चाहिँ जिबिबी कम्पन्सेसन कसरी दिने भन्ने कुरालाई चाहिँ डाइरेक्टली छ। त्यहाँ चाहिँ डाइरेक्टली 10 लाख इन्टेन्सिभ पाउँछ एउटा महिला बालबालिका यदि पीडित भएको डिजास्टरमा भने। त्यो कुरा चाहिँ अब भिडिसी काउन्सिलसम्म चाहिँ लर्निङ हुनु पऱ्यो र प्लानिङ प्रोसेसमा चाहिँ यो कुरा चाहिँ छ भनेर एडभोकेसी मेकानिजम्सले पनि दिनु पऱ्यो। हामीले चाहिँ यति काम गऱ्यौँ, सिभिल सोसाइटी भन्दा गभर्मेन्ट डह्रो भनेर पङ्गा लडाउने भन्छ नि नेपाली ठाडो भाषामा, त्यो गभर्मेन्टले भन्दाखेरि पनि जेन्डर रेस्पोन्सिभ मेकानिजम्स एउटा कुरो डिआरआरमा डाइरेक्ट देखिनु पऱ्यो। अर्को कुरा एसडिजीको गोल 5सम्म चाहिँ अरू गोलहरू जस्तो हाम्रो सुमन सरले भन्नुभयो जस्तो चाहिँ मल्टी स्टेक होल्डर एप्रोच अब चाहियो। एग्रिकल्चर प्रिभेन्सन्स मेकानिजम्स के हो डिजास्टर प्रोन जोन एरियामा? इन्फ्रास्ट्रक्चर मेकानिजममा जेन्डर फ्रेन्डली इन्फ्रास्ट्रक्चर मेकानिजम्स के हो? जस्तो अहिले मल्टिल्याटरल र बायल्याटरलको डिबेटेबल प्र्याक्टिसेस हामी डेभलपमेन्ट प्र्याक्टिसनर्सहरू हो काम गर्छौँ डिआरआरमा। त्यहाँ के देख्छौँ भने गभर्मेन्टसँग टाइप नगरिकन उनीहरूले काम गर्न पाउँदैन। हुन त मभन्दा विज्ञ सरहरू अगाडि हुनुहुन्छ, एनबिसीमै बसिसक्नु भएको होइन, गभर्मेन्टले काम गर्न पाउँदैन। तर जस्तो तयार भन्नुभयो नि सरले अघि, तयारसँग अलिकति जोड्दाखेरि अहिले डाइरेक्ट चाहिँ त्यो डिजास्टर युनिटलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर बायल्याटरल एजेन्सी आएको छ। एमसिएले मिलेनियम च्यालेन्ज कर्पोरेसनले चाहिँ एनआरएको इस्टाब्लिसमेन्ट गर्यो। तर बजेट मेकानिजम्स हेर्दाखेरि चाहिँ जेन्डर फ्रेन्डली मात्रै नभनौँ कि क्रस कटिङ थिमलाई जोड्दाखेरि चाहिँ एमजिडीले फेलियर गरेको डिजास्टर प्रिभेन्सन्स मेकानिजम, आज आर्मी र आर्म पुलिस फोर्सको यहाँ आउनु भएन होइन, जस्तो आर्म पुलिस फोर्समा चाहिँ डाइरेक्टली चाहिँ इमर्जेन्सी रेस्पोन्स जेन्डर फ्रेन्डली हुनुपर्छ भनेर उहाँ थाहा छ होइन, त्यहाँ छ। तर न्यू टेक्नोलोजी के हो त डिजास्टर प्रोन जोन एरियाको? त्यो कुरा नेपाल गभर्मेन्टको अथोरिटी एजेन्सिजले चाहिँ दिनु पऱ्यो। अर्को कुरा मल्टी स्टेक होल्डर एप्रोच अलिक बढी है, त्यसमा चाहिँ जस्तो 7वटा सेक्टरल मिनिस्ट्रिजहरू छ अहिले डिआरआरमा काम गर्ने, त्यसमा डाइरेक्टली चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, योजना आयोग र मोहमा जेन्डर सेल चाहिन्छ भनेर भनिएको छ। तर प्रोन जोन एरिया भन्दा चाहिँ जेन्डर बेस्ड भायोलेन्सको प्रिभेन्सन मेकानिजम चाहिँ किन प्राइम मिनिस्टर अफिसले मात्रै डिसिजन्स गर्छ त? हो यस्तो कुराहरू चाहिँ अब 3टै फेडरल लेभल्समा चाहिँ जानुपर्छ र बनेका एक्जिस्टिङ पोलिसीहरू छैनन् होइन। जस्तो सेङ्घाई फ्रेमवर्कमै 32वटा कम्पोनेन्ट चाहिँ जेन्डर एन्ड सोसियल इन्क्लुजनको छ, 14वटा कम्पोनेन्ट चाहिँ जेन्डर बेस्ड भायोलेन्सको छ, जुन मै टेक्निकल एक्सपर्ट भएर मैले नै लेखेको छु होइन। उदाहरणको लागि त्यसमा 32जना मेल एक्सपर्ट हुनुहुन्थ्यो, 1जनामा महिला एक्सपर्ट थियो। त्यहाँनिर मलाई प्रब्लम के हो भने 42वटा चाहिन्छ भनेर जेन्डर एन्ड सोसियल इन्क्लुजनको घटाएर 32वटा घटाइयो क्या सपोज टु से भनेपछि चाहिँ मोनिटरिङ मेकानिजम्समा चाहिँ डाइरेक्टली यो इन्डिकेटर्स चाहिँ जेन्डर फ्रेन्डली नर्म्स हो डिजास्टर प्रिभेन्सनको लागि, यो इन्डिकेटर्स चाहिँ रिस्क जोन एरिया हो भनेर चाहिँ एनपिसीले नै देखाइदिनुपर्छ। अनि मात्रै हामी डेटाबेस सिस्टममा चाहिँ हामीले बोल्न सक्नुपर्छ, अनि मात्रै हामी जेन्डर फ्रेन्डली नर्म्सको कुरा अथवा जेन्डर बेस्ड भायोलेन्स प्रिभेन्सन कसरी गर्ने र जुन तपाईँले इन्ट्रिगेसन्सको कुरा ल्याउनु भएको छ, रिइन्ट्रिगेसन्स प्रोसेस नभएको होइन भएको हो, तर कुन लेभललाई कस्तो खालको रिइन्ट्रिगेसन्स प्रोसेस दिने भन्ने कुरा चाहिँ त्यसमा स्ट्रङली मेकानिजम्समा त, तर इम्प्लिमेन्टेसनमा छैन। जस्तो शङ्कर सरले भन्नुभयो अघि कि के भन्छ बिलो पोभर्टी लेभलले गर्दाखेरि पनि यस्तो भयो। तर बिलो पोभर्टी लेभलले गर्दाखेरि भन्दाखेरि पनि बिलो पोभर्टी लेभललाई चाहिँ एन्हान्स गर्ने मेकानिजम्स के हो त डिजास्टरमा भन्ने कुरा चाहिँ गभर्मेन्टको प्लानिङ ल्याउनु पऱ्यो। फर इक्जाम्पल सुन्तुरी धर्मस फाउन्डेसनले 32वटा घर बनायो होइन, उहाँहरूकै तराई शङ्कर सरकै तराई एरियामा बनाएको छ होइन, 32वटा घर बनायो। 32वटा घरले त 32वटा माझी कम्युनिटी त डिजास्टरको टाइममा त रिस्क जोनबाट त मुक्त भयो नि त। त्यस्तो खालको इन्फ्रास्ट्रक्चर मेकानिजम्सलाई अथवा सिभिल सोसाइटीलाई गरेको त्यस्तो खालको कामलाई चाहिँ कसरी दिने भन्ने कुरा नि अर्को कुरा चाहिँ जेन्डर फ्रेन्डली नर्ममा देखिन्छ। र जेन्डर रेस्पोन्सिभ बजेटिङ चाहिँ
अब इच सेक्टरमा हुनुपर्छ र जेन्डर एन्ड डिआरआर युनिट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अब जस्टिफिएबल भएर चाहिँ एक एकवटा फोकल पोइन्ट चाहिँ इच लेभलमा चाहिँ तोकिनुपर्छ। हजुर, म यसै गरी डाक्टर सुमन कर्ण कहाँ चाहन्छु। हाम्रो विपद आयो, विपद आए पछाडिको त्यसका समाचारदेखि सबै चिजहरू चाहिँ बाहिर आउने र त्यस पछाडिका दिनहरूमा हाम्रो विपदलाई चाहिँ व्यवस्थापन पछाडिको व्यवस्थापनसँगै त्यो विपदमा चाहिँ परेका जोखिममा परेका विपदले चाहिँ भएको क्षतिका यावत विषयवस्तुहरूमा हाम्रो संरचना राज्य संरचनाले तथ्याङ्कीय प्रावधान जो गर्नुपर्छ नि तथ्याङ्की हिसाबमा उसले पनि धेरै खालका समस्याहरू सृजना गरिरहेको छ होइन। हामी पुनर्निर्माणका विषयमा कति ठाउँ विवादहरू आइरहेको यो यस्तो हामी तथ्याङ्की हिसाबमा कमजोर छौँ अथवा हाम्रो व्यवहार अथवा संस्कार आचरण नै त्यस्तै हो, के लाग्छ यहाँलाई? मलाई लाग्छ सबभन्दा पहिलो कुरा त यसको यो थुप्रै कुराहरू छ त्यसमा। एउटा सिरियसनेस मैले अघि पनि भने अन्डरस्ट्यान्डिङको लेभल होइन, नलेजको कमी है, त्यसपछि त्यस्तो खालको दक्ष जनशक्ति। तर यो सबैलाई मिलाएर हेर्ने हो भने शङ्कर सरले अघि भने जस्तै इन्स्टिट्युसनको कमी होइन। एउटा इन्स्टिट्युसन जो चाहिँ यसमा डेडिकेटेड होस् होइन, यसको बारेमा सोचोस्, यसको प्रो एन्ड कन्सलाई होइन, यसको इम्पोर्टेन्ट एस्पेक्ट्सहरूलाई कसरी क्याप्चर गर्ने, कुन डेटालाई कसरी चाहिँ भनौँ न रेकर्ड गर्ने, मेन्टेन गर्ने, पछि चाहिएको बेला एनालाइज गर्ने, त्यसलाई पोलिसीदेखि लिएर प्लानिङ र बजेटिङसम्म युज गर्ने, त्यस्तो खालको परिपाटी नै छैन, इन्स्टिट्युसन पनि छैन। अब अहिले अघिदेखि हामी कुरा गरिरहेका छौँ यो तिनटै लेभलमा डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्टको एक्टिभिटिजहरूलाई बाँडिएको छ, कन्करेन्ट त्यसमा राखिएको छ। सेन्ट्रल लेभलले पनि गर्ने, प्रोभिन्सियलले पनि, लोकल लेभलले। वेयर इम्प्लिमेन्टेसनको कुरा हेर्ने हो भने चाहिँ यो लार्जली लोकल गभर्मेन्ट लेभलमै फोकस गरेको छ होइन। वेयर अब पोलिसी लेभलको कुरा, स्ट्राटेजीको कुरा चाहिँ सेन्टरले गर्ने स्वाभाविक रूपमा, केही हदसम्म प्रोभिन्सले पनि गर्ने। अब पहिला त हाम्रो इन्स्टिट्युसनको कमजोरी माथि नै छ होइन, कुनै डेडिकेटेड इन्स्टिट्युसन छैन। अब होमको कुरा गर्छौँ हामी, होम अहिलेसम्म हाम्रो परिस्थिति के थियो भने हामी मोर रिएक्टिभ एप्रोचमा थियो कि। अब हाम्रो एक्ट नै 1982 को के अरे क्यालामिटी एक्ट होइन, या रिलिफ एक्ट के भन्थ्यो भन्दाखेरि त्यो चाहिँ भएपछि अनि त्यसपछि गएर चाउचाउ चुरा तिरपाल बाल्ने त्यहाँसम्म हो हाम्रो एक्सपर्टिज भनेको। र त्यसमा हामी काफी इम्प्रुभ पनि भएको छौँ। उहाँ अघि हाम्रो श्रेष्ठ सरले पनि भन्नुभयो रेस्पोन्समा यदि तपाईँ हेर्ने हो भने कम्पेरिटिभली वी आर बेटर अफ अहिले होइन। त्यसको कोअर्डिनेसन, त्यसको डेलिभरी होइन, टाइमली पुग्ने, राइट मान्छे कहाँ पुग्ने, त्यसमा कम्पेरिटिभली अब पर्फेक्ट त छैन तर ठिक छ। तर अब अहिले यो होल डाइनामिक्स चेन्ज भइसकेको छ। अहिले सेन्टाई फ्रेमवर्कदेखि लिएर इभन हेगो फ्रेमवर्कमा अब रिस्कलाई कसरी रिड्युस गर्ने मान्छेहरूले भनिहाल्नुभयो, त्यो आउनै दिनु भएन, त्यो लसेसलाई कम गर्नु पऱ्यो होइन। अब ठिक छ, रोक्न सक्दैनौँ हामी, यो नेचुरल क्यालामिटी हो भनेपछि अब त इभन नेचुरल भन्न पनि मान्छेले रुचाउँदैन, किनभने यो सबै हामीले गर्दा भइरहेछ डिजास्टर होइन, यो म्यानमेड हो। तर जे होस् अब धेरै हदसम्म कहिले हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन्छ भने तर त्यो स्थितिमा पनि हामीले त्यो रिस्कलाई मिनिमाइज गर्न सक्छौँ होइन, लसेसलाई कम गर्न सक्छौँ, डेथ्स र इन्जुरीलाई कम गर्न सक्छौँ। तर त्यो भइरहेको छैन, डेटाले अघि भनिसक्नुभयो। भन्दाखेरि अब प्रब्लम कहाँ छ भन्दाखेरि यस्ता खालका त्यो वातावरणै छैन। अब एनडिएमए हुनुपर्छ यहाँ छैन, प्रोभिन्स आफै नयाँ छ, त्यहाँ पनि प्रोभिन्सियल डिजास्टर म्यानेजमेन्ट अथोरिटीको परिकल्पना गरेको छ, त्यसको पनि अहिलेसम्म पत्ता छैन होइन। त्यसपछि अब लोकल लेभलमा जो चाहिँ मेजर रेस्पोन्सिबल हो, अब लोकल लेभलमा जानुहुन्छ भने त्यहाँको अन्डरस्ट्यान्डिङ, त्यहाँको क्यापासिटी इज भेरी अर्डिनरी होइन। अब त्यो डिजास्टरको चारवटा साइकल पनि बुझेको नगरपालिकाहरू धेरै कम छ। अब उनीहरूसँग हामी कसरी एक्सपेक्ट गर्ने कि उनीहरूले यो होल डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्टको सबै रेभिन्युजहरूलाई चाहिँ राम्रो तरिकाले म्यानेज गर्नुहुन्छ, यसलाई मेन स्ट्रिम गर्नुहुन्छ, डेभलपमेन्टसँग कनेक्ट गर्नुहुन्छ। जबकि अब डेभलपमेन्ट डिजास्टर भनेको एउटै कोइनको बोथ साइड्स हो कि होइन। अब यसलाई आइसोलेसनमा हेर्नै हुँदैन, आइसोलेसनमा हेऱ्यो भने हामी मेन स्ट्रिमिङ गर्नै सक्दैन। त्यसलाई चाहिँ अब मलाई लाग्छ अझै पनि हामी धेरै टाढा छौँ कि योभन्दा बेसिक्स नै हामी फिक्स गर्न सकिरहेको छैनौँ होइन। अब हामी चाहिँ एक दुईवटा वर्कसप गरिदियो, एउटा दुईवटा ट्रेनिङ गरिदियो, त्यसरी क्यापासिटी बिल्डिङ हुँदैन। मैले त भनिरहेको छु कि इट्स टाइम टु रिभिजिट आवर क्यापासिटी बिल्डिङ मेकानिजम कि हामी 10-15 वर्षदेखि इन्टरनेसनल सपोर्ट धेरै जसो त्यतैतिर खर्च गरेका छौँ। तर अहिले गएर यदि तपाईँ लोकल लेभलमा हेर्नुहुन्छ भने इट्स भेरी अर्डिनरी, एभरेज पनि नभनौँ
होइन भन्दाखेरि अब त्यो स्थितिबाट हामीले धेरै माथिसम्म आउनु छ, जहाँ हामी मेन स्ट्रिमिङको, रिस्क रिडक्सनको, होइन प्रिपेयर्डनेसका कुराहरू गरिरहेको छौँ भन्दाखेरि सिरियस एफर्टको आवश्यकता छ। तर हाम्रो बिगिनिङ नै भइरहेको छैन कि, मलाई त डर त्यहाँ लागिरहेको छ। स्टिल चाहिँ हाम्रो एकदमै एडहक, स्क्याटर्ड, स्पोरेडिक खालका एटेम्प्टहरू मात्रै छन् होइन। यता गयो एउटा डकुमेन्ट बनाइदियो, उता गयो अर्को बनाइदियो, यता गयो दुईवटा ट्रेनिङ गर्यो, त्यसरी हुनेवाला छैन होइन। जुन किसिमको जिम्मेवारी हामीले दिएको छौँ त्यसलाई यदि हामी चाहन्छौँ कि उहाँहरूले सक्सेसफुली यसलाई चाहिँ वहन गर्नु पऱ्यो, डेलिभर गर्नु पऱ्यो भने सरकार, र अहिले मलाई लाग्छ कि हामीले रेस्पोन्सिबिलिटी ट्रान्सफर गरेर पुग्दैन कि अहिले नै हो सेन्ट्रल गभर्मेन्टको रोल बढी इम्पोर्टेन्ट छ क्या। किनभने उनीहरूलाई कोच गर्नु पऱ्यो, उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो, उनीहरूलाई त्यो चाहिने नियम कानुन दिनु पऱ्यो होइन, वातावरण दिनु पऱ्यो। यतिखेर चाहिँ हामीले ल अब डिसेन्ट्रलाइज सबै चिज गरिदियो, अब हाम्रो जिम्मेवारी सक्यो, अब उहाँहरूले गर्ने हो भन्ने खालको यदि एप्रोचबाट हामी अगाडि बढ्यो भने फेरि हामी अर्को 20 वर्षसम्म के गर्न सक्दैन। त्यसलाई चाहिँ म अहिले पनि मफाकासँग धेरै लिङ्क्ड छु होइन, होमसँग। अहिले हो उहाँहरूको ठुलो आवश्यकता कि, किनभने उहाँहरूले जिम्मेवारी ट्रान्सफर गरिसक्नु। तर यस्तोलाई ट्रान्सफर गर्नुपर्छ जहाँ चाहिँ यो किसिमको अन्डरस्ट्यान्डिङ, रिसोर्सेस, मेकानिजम, टुल्स, टेक्नोलोजीहरूको कमी छ। त्यसलाई चाहिँ त्यसलाई बिल्ड गर्नु पऱ्यो, त्यसलाई स्ट्रेन्थन गर्नु पऱ्यो, त्यसलाई कन्सोलिडेट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ माथिको रोल र टु सम एक्सटेन्ट प्रोभिन्सियल गभर्मेन्टको रोल पनि भेरी इम्पोर्टेन्ट। हजुर, यसै गरी मनोज थापाजी कहाँ जान चाहन्छु। विपद अगाडि र विपद पछाडिका जुन खालका चाहिँ सतर्कता हाम्रो हुनुपर्छ नि, संरचनाहरू सबैको, त्योमा हाम्रो खास रेस्पोन्सिबिलिटी अथवा जवाबदेही जिम्मेवारीका कुराकै कारणले हामी विपदबाट धेरै क्षति बेहोर्नु पर्ने र विपद पछाडिका उद्धारका कुरामा चाहिँ हामी केही राम्रो एक्सर्साइज पनि छ भन्ने आयो होइन। त्यो दुईवटा पछि, विपद अघि र विपद पछिका कुरामा हाम्रो खालको चाहिँ जुन नीतिगत कुरा होला, कार्यक्रमको कुरा होला होइन, र जवाबदेही जिम्मेवारीका कुरा होला, यस्ता कुरामा चाहिँ तत्संरचनाहरू उत्तरदायी र जवाबदेही हुन नसकेको हो अथवा के हो? मलाई लाग्छ अघि धेरै कुराहरू त्यहाँ उठिसकेका छ। सबभन्दा पहिला त बुझाइको कमी जस्तो लाग्छ। अब एउटा त त्यो पुरानो हाम्रो ऐनले पनि दैवी प्रकोप उद्धार ऐन भनेर चाहिँ खालि उद्धारमा मात्रै फोकस गरेका थियौँ। तर गएको यो 15-20 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने, ग्लोबल संसारकै तथ्याङ्कलाई विपद सम्बन्धी हेर्ने हो भने चाहिँ र दक्षिण एसिया हाम्रो 8वटा देशलाई दाँच्ने हो भने नेपाल चाहिँ कुनै पनि विपदबाट प्रभावित हुने मान्छेहरूमध्ये धेरै मान्छे मर्नेको देशमध्ये चाहिँ हामी पर्छौँ। त्यसलाई अङ्ग्रेजीमा भन्दा अफेक्ट टु किल रेसियो भन्छ, अथवा प्रभावित बन्दै मर्नेको सङ्ख्या कति हुन्छ भनेर उदाहरण लिउँ। युरोपमा पनि हरेक 4-5 वर्षको अन्तरालमा बाढी जान्छ। गएको पछिल्लो बाढीले 5-7वटा देशलाई असर पार्यो, करिब 7 लाख मान्छेहरूलाई प्रभावित पार्यो। मर्नेको सङ्ख्या जम्मा 5 जना मात्रै थियो। हामी कहाँ यहाँ नेपालमा विपद, उदाहरणको लागि भनौँ न, 1 लाख मान्छे प्रभावित भयो कुनै एउटा विपदबाट भने हामी कहाँ मर्नेको सङ्ख्या 90देखि 79सम्म पुग्छ। त्यो तथ्याङ्कलाई हेर्ने हो भने के देखाउँछ भने हामीले हाम्रो 30 वर्ष अगाडिको जुन ऐन हामीलाई पालना गरिरहेको थियौँ त्यसमा पनि हामीले धेरै सुधार्नुपर्ने ठाउँ रहेछ भन्ने देखाउँछ। उदाहरणको लागि विपद भइसकेपछि गर्ने सूचनाको आदान प्रदान, अस्पतालको तयारी, एम्बुलेन्स सर्भिसेस, रेस्क्यु गर्ने मान्छेको क्षमता अथवा त्यसको चाहिँ ज्ञान, सिप, यी सबै कारणले गर्दाखेरि हामी कहाँ तपाईँ समयमा उद्धार गर्ने ठाउँमा पुगिसकेपछि पनि उद्धार गर्नेदेखि अस्पतालसम्म लाँदाखेरि थुप्रै बिरामीहरू अथवा चाहिँ प्रभावित मान्छेहरू मर्ने गर्छन्। त्यसले गर्दा के देखाउँछ भनेदेखि हामीले विपदभन्दा अगाडि गर्ने काममा त अझै धेरै फड्को मार्नु जरुरी छँदैछ। सँगसँगै विपदपछि गर्ने प्रतिकार्यमा पनि हामीले सुधार्नुपर्ने ठाउँ प्रशस्त छ। र अर्को कुरा म फेरि पनि के निवेदन गर्न चाहन्छु भनेदेखि हाम्रो आफ्नै अनुभवले, छिमेकीको अनुभवले, थुप्रै आफ्ना चाहिँ समस्याहरूले के देखाइसकेका छ भनेदेखि चाहिँ विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ भनेर देखाइसकेका छ। र विपद जोखिम न्यूनीकरणको लागि फेरि बेग्लै पैसा खर्च गर्नुपर्छ पनि होइन। उदाहरणको लागि पनि यहाँ कुरा उठ्यो, हामी कुलो बनाउन पैसा थुप्रै खर्च गर्छौँ, बाटो बनाउन खर्च गर्छौँ। तर हामीले बाटो कहाँ बनाइरहेछौँ, कुलो कहाँ बनाइरहेछौँ, त्यहाँ सम्भाव्य विपदहरू के हुनसक्छ, त्यो भयो भने त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा तपाईँ पहिले छलफलको चरणबाट सुरु गर्नुहोस् न बाबा। छलफल त हामी गर्छौँ नि, गाउँमा गर्दैन, कुनै पनि योजना लानु बनाउनुभन्दा अगाडि छलफल त गर्छौँ नि। त्यो बेला जसरी चाहिँ के अरे अरू विषयको कुरा गर्छौँ, विपद पनि जोडिदिनुहोस् न त्यहाँ। र सबै ठाउँमा जोड्नु पर्दैन। नेपालको पनि हरेक जिल्ला, हरेक कुनामा विपद जान्छ भन्ने होइन, जहाँ जान्छ, जहाँ सम्भाव्य छ, कमसेकम प्लान योजना बनाउने बेलामा नै यो गाउँमा कुन कुन विपद पहिला भएका थिए, त्यसबाट कति क्षति भयो, भविष्यमा के हुनसक्छ, हामीले गरेको विकासका प्रयासहरूमा त्यसले नकारात्मक र सकारात्मक दुइटै असर के पार्न सक्छ भन्ने छलफल हामी सुरु गऱ्यौँ भनेदेखि त्यसलाई बेग्लै पैसा खर्च गर्नुपर्ने होइन नि।
अर्को कुरा मलाई के एउटा भन्न मन लाग्यो आज हामीदेखि चाहिँ यो छलफलमा विपददेखि हामी डराउने होइन, विपदबाट सिक्ने हो, आफूलाई सुधार्ने हो। उदाहरणको लागि 2072 को भूकम्पले नेपाललाई विपद जोखिम न्यूनीकरणमा एक स्टेप अगाडि बढाउने मद्दत गरेको थियो। खालि हामीले नकारात्मक मात्रै पाटो दियौँ कि त्यसले हामीलाई सुधार्ने जुन पाटो दिएको थियो त्यसलाई हामीले बिर्सिदियौँ। किनभने संसारको ज्ञान विज्ञान हाम्रो अनुभवले के भन्छ भनेदेखि नेपालमा त कुनै न कुनै बेला त भूकम्प जान्छ भनेदेखि अब हामीले भूकम्प त रोक्न सक्दैनौँ। रोक्न सक्ने भनेको क्षतिलाई हो भने किन हामीले 72 सालमा चाहिँ भत्केका घरहरू बनाउने बेलामा बलियो किन बनाएनौँ र बनाउनेमा किन अझै हामीले चाहिँ बढ्दा स्ट्रङ मेकानिजमहरू इन्फोर्स गर्न सकेनौँ जसले गर्दाखेरि भोलि हाम्रो त्यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूको जीवन अझै सुरक्षा गर्न सकेनौँ। त्यसकारण हामीले भन्न खोजेको के भने हामी संसारको धेरै विपद जाने ठाउँहरूमध्येको एउटा देशमा बसेका छौँ। कुन हरेक हाम्रो अहिलेको तथ्याङ्कले के भन्छ भने हरेक दिन हामीले 3टा साना ठुला विपदहरू भोगिरहेछौँ। यो विषयवस्तुलाई बिर्सेर खालि हामी विकास मात्रै कुरा गर्ने हो भने हाम्रो विकासको लक्ष्य प्राप्ति कहिले पनि हुँदैन। र दिगो विकासको कुरा गर्ने हो भने दिगो विकासका 16वटा मुख्य लक्ष्यहरू 17 उत्तर चाहिँ के अरे पार्टनरसिपको कुरा आयो, साझेदारीको कुरा आयो। 16वटा विकासका लक्ष्यहरूलाई तपाईँ यदि पिल्लर्सहरूको 3टा 4टा पिल्लर्समा चाहिँ स्तम्भमा गाड्ने हो भने 3टा मुख्य कुराहरू आर्थिक, सामाजिक र वातावरण। विपद मात्रै एउटा यस्तो कारक हो जसले 3टै स्तम्भलाई असर पार्छ। त्यसकारण हामी कहिले कहिले मलाई के लाग्छ भनेदेखि हाम्रो बुझाइको कमीले गर्दा अलिक सतैको कुरा हामी धेरै गर्छौँ कि आफ्नो व्यवहारमा जाउँ न, आफ्नो समस्यामा हामी पसौँ न। समस्यालाई हामीले निचोड्न सक्यो भने तब न बल्ल समाधानको उपाय निकाल्न सक्छौँ हामीले। त्यसकारण नेपालमा यदि हामी दिगो विकासको कल्पना गर्ने र गरिबीको न्यूनीकरणको कल्पना गर्ने हो भने विपद जोखिम न्यूनीकरणलाई पन्छाएर सम्भवै छ। हजुर, यसमा म एउटा सानो कुरा जोड्न चाहेँ कि सरी, यो जस्तै मान्छेहरूले भनिहाल्नु भयो अहिले यो जुन मलाई लाग्छ पोस्ट डिजास्टर यो गोर्खा अर्थक्वेकपछि नेपालमा यति लेसन्सहरू लर्न गरेको छ हामीले थ्रु एनआरए एन्ड थ्रु डिफ्रेन्ट इन्टरभेन्सन्स होइन कि दुनियाँले हामीलाई हेरिरहेको छ कि हामी आफै पनि कतिवटा इन्टरनेसनल कन्फरेन्सेसहरूमा गएर प्रेजेन्ट गरेका छौँ यहाँको केसहरूले। त्यसलाई पोजिटिभ थुप्रै छन् होइन र यसले एउटा एक किसिमले हामीले अपर्च्युनिटी ल्याए र त्यसै कारण होला कि एक्ट पनि फटाफट आयो होइन, अरू पनि विभिन्न खालका डेभलपमेन्टहरू भएको छ। एउटा कुरा त्यो। अर्को कुरा जहाँसम्म विपदलाई म्यानेज गर्ने जुन कुरा भयो नि यसमा धेरै कुरा गर्नु पर्दैन कि हामीले गर्ने त्यही हो, त्यसलाई अलिकति डिफ्रेन्टली गर्ने हो कि होइन। यसमा ठुलो एकदम ह्युज इन्भेस्टमेन्ट चाहिन्छ त्यसलाई डिजास्टर फ्रेन्डली सेन्सिटिभ बनाउनु भन्ने कुरा पनि होइन। इभन बिल्डिङ कोडको कुरा गरौँ या अरू पनि चिजहरू जुन हामी एप्लाई बिल्ड ब्याक बेटरको प्रिन्सिपलहरू छ त्यो भनेको चाहिँ अलिकति त्यही कामलाई अलिकति फरक तरिकाले गर्ने हो होइन। र थर्ड चिज चाहिँ मैले अब भन्ने गरेको छु कि जसरी अहिले EIA सबै ठाउँमा कम्पलसरी गरेको छ, मलाई अब के लाग्छ भन्दाखेरि अब यो RIA कम्पलसरी गर्ने बेला भइसक्यो क्या। यो रिस्क इम्प्याक्ट एनालाइसिस अब चाहिँ गर्नु पऱ्यो जुन मान्छेहरूले भन्नुभयो कि सुरुवात गर्नुभयो, छलफल गर्नुभयो। ठिकै छ, अब रिस्क इम्प्याक्ट एनालाइसिसको मेकानिजमहरू डेभलप गर्नुपर्छ तर अब त्यो इम्पोर्टेन्ट छ कि हामी त्यसबाट पनि हेरौँ त्यो डेभलपमेन्टले कस्तो रिस्क निम्त्याउँछ र त्यो डेभलपमेन्टमाथि पनि कस्तो किसिमको रिस्क छ, दुइटै हेर्नु जरुरी छ। कहिलेकाहीँ त्यो डेभलपमेन्टको सेलेक्सन पनि हाम्रो जुन रोडहरूको लोकेसनको या डाइरेक्सनको सेलेक्सन छ त्यो आफैमा फल्टी छ जसले गर्दाखेरि ल्यान्डस्लाइड भइरहेको भन्दाखेरि त्यो दुइटै पार्टबाट हेर्न सक्यो भने र हेर्ने त्यो व्यवस्था सुरुवात गर्न सक्यो भने पनि हामीलाई लाग्छ हजुर ठुलो यसै गरी म डाक्टर शर्मा कहाँ जुट्न चाहन्छु। हामीले विपदको धेरै चाहिँ अनुभव गऱ्यौँ र विपद पछाडिको जुन हाम्रो अनुभवको जुन ज्ञान छ नि यसलाई नीतिगत रूपमा हुँदै कार्यक्रमबाट तल्लो तहसम्म पुग्ने कुरामा संरचनाहरू त बने। अब अहिलेको चाहिँ ऐन अनुसार हो भने चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषदको कुरा छ, गृहमन्त्रीको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समिति भन्ने छ, अनि प्राधिकरण भन्ने छ, प्रदेश तहमा मुख्यमन्त्रीको अध्यक्षतामा छ, जिल्ला तहमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ स्थानीय सरकारहरूको सहभागिता छ। यो समग्रतामा हेर्दाखेरि यो छ। तर हामीले चाहिँ यसलाई विपदपछि विपदलाई चाहिँ चुनौती मात्रै नभएर सम्भावना नै हो र विपदभन्दा अगाडि जोगिन सक्ने कुराहरू छन् भनेर कम्युनिटी तहमा लेभलमा त्यो तहमा हामीले चाहिँ एउटा शिक्षण गर्ने अथवा त्यसलाई स्कुलिङ गर्न चाहिँ सकेनौँ भन्ने पनि के हुन्छ? कुरा ठिक हो। यो विपद भन्ने कुराहरू वातावरण भन्ने कुराहरूको र अरू पक्षहरूको आर्थिक सामाजिक पक्षमा एउटा फरक चाहिँ छ। त्यो भनेको के हो भने म शिक्षित भएँ, मैले रोजगारी पाएँ, मैले आर्थिक लाभ गर्छु होइन, मैले मेरो केटाकेटीहरूलाई स्कुल पठाउँछु, त्यो ममा पनि धेरै हदसम्म भर पर्छ होइन, मेरो कन्ट्रोलमा छ। अब यो वातावरण विपद भन्ने चिज चाहिँ कस्तो हो भने मैले एउटा रुख काटेर के भयो र होइन, अब हामी सबैले सायद तलबाट पानी लिइरहेछौँ होला
अब हामी एकजनाले लिएर के भयो र भन्ने कुराहरू आउँछ होइन। त्यस कारणले यो सरकारको भूमिका यसमा एकदमै गहिरो छ, एकदमै महत्त्वपूर्ण छ। किनभने डिजास्टर भइ नै हाल्यो भने त त्यहाँ जाने त सरकारै हो नि होइन, एक व्यक्ति गएर अथवा गएर त सम्भव छैन। त्यही भएर स्थानीय सरकार, प्रदेश सरकारको र केन्द्र सरकारको कोअर्डिनेसन हुनुपर्छ भनेर हो। संविधानमा अझ त्यो मात्रै होइन, जुन एउटा विशेष अनुदान भनेर राखिएको छ यस्तै कामको लागि हो। खास गरी यो डिजास्टरसँग रिलेटेड कुराहरू केही भयो भने त्यसमा अरू पनि पर्लान् होइन। मैले अघि डेङ्गुको कुरा निकालेँ, त्यो पनि पर्न सक्छ, तर खास गरी हेरेको हामीले चाहिँ त्यसैमा हो होइन, संविधान लेखेको कुराहरू। त्यस कारणले संविधान र हाम्रो चाहिँ त्यसको नेचर हेर्दाखेरि सरकारको रोल अलिक बढी हुन्छ। त्यस कारणले यसबाट लेसन सरकारले लिएर, जस्तो अब भनौँ न, अब अहिले यसपालि प्राधिकरण पुनर्निर्माण प्राधिकरण बन्नेमा किन यो बन्यो त भनेर भन्दाखेरि त्यसको कारणहरू पनि छ। किनभने त्यही निकायहरूले गर्नुपर्छ काम भने त्यही निकायहरूलाई किन नदिने भन्ने कुराहरू सुरुमा आएको थियो होइन। एउटा हाइब्रिड मोडल बनाऊ जसले कोअर्डिनेसन गर्छ, प्रधानमन्त्रीको अध्यक्षतामा बन्छ, तर कार्यान्वयन चाहिँ तल नै गर्छ भन्ने कुराहरू हो। त्यही कन्टेक्स्टले हेर्दाखेरि मलाई के लाग्छ भने नीतिगत रूपमा अब अघि कुराहरू त धेरै आइसक्यो। अब यो नीतिगत रूपमा के अरे प्लानिङमा यसलाई मेन स्ट्रिम गर्नुपर्छ भनेर म पनि उहाँहरू जस्तै कन्सल्टेन्ट भएर धेरै देशमा यो हालेर नेपालमा पनि हालेर धेरै भइसक्यो होइन। तर हाम्रो सबभन्दा ठुलो पक्ष भनेको के रहेछ भने इम्प्लिमेन्टेसन होइन, कार्यान्वयन पक्ष नै रहेछ। यसमा चाहिँ म के भन्छु भने अब अघि धेरै कुराहरू गरिसक्यो, क्यापेसिटीको कुराहरू, इन्स्टिट्युसनको कुराहरू, प्राधिकरणको कुराहरू, प्रिभेन्सनको कुराहरू हामी सबै गरिसक्यौँ। यसबाट शिक्षा लिने पर्ने कुराहरू धेरै छ। अब त म चाहिँ एउटा के पक्षको छु भने नि हामीले 3-4वटा इन्डिकेटर मात्रै हेरौँ अथवा चाहिँ अलिकति कन्ट्रोल गरेर कतिवटा इन्डिकेटरसम्म हामीले चाहिँ यो साललाई एड्रेस गर्न सकिन्छ भनेर हेरौँ। त्यो चाहिँ अब मैले अघि नै भने सरकारले नै गर्नुपर्ने कुराहरू, इन्सेन्टिभको कुराहरू हो होइन, एउटा इन्फोर्समेन्टको कुराहरू हो, इन्स्टिट्युसनल बिल्डिङको कुराहरू हो, र सबभन्दा ठुलो कुरो त एउटा एडभोकेसीको पनि हो। म आफैले के गर्न सक्छु त मेरो घरमा, मेरो परिवारको तहमा होइन, मेरो कम्युनिटीको लेभलमा भन्ने कुराहरू, त्यो चाहिँ अलिकति ज्ञान, अवेरनेस, एडभोकेसीको कमी पनि हो। त्यसलाई हामीले चाहिँ अभिवृद्धि गर्नुपर्छ। जनतामा पनि अब आयो नि, काठमाडौँमा धेरै मान्छेहरूले अब अलिकति भूकम्पले गर्दाखेरि होइन, अब भूकम्पले प्रभावित हुनसक्छ, अलि जग राम्रो बनाउनु पऱ्यो घरको भनेर त्यो इन्फोर्समेन्ट नराम्रो भए पनि आफ्नो तहमा पनि केही आएछ। त्यस कारणले यो एडभोकेसीको कुराहरू, अवेरनेसको कुराहरू होइन, अब सिभिल सोसाइटीको रोल त्यतिकै होला कति ठाउँहरूमा, तर यो चाहिँ अलिकति एउटा भन्छ नि पब्लिक गुडको नेचर भएको कारणले गर्दाखेरि सरकार, सिभिल सोसाइटी, स्थानीय तहहरू अगाडि आएर अघि भनेका सबै कुराहरूमा ध्यान दिनुपर्छ। प्रशस्त छ हामीले लेसन लिने ठाउँ। जस्तो अहिले बङ्गलादेशको कुराहरू हामी गर्छौँ। बङ्गलादेशमा अब यो आँधी धेरै आउँथ्यो पहिला, जति पहिला मान्छे मर्थे अब अहिले त्यो लेभलमा मर्दैन, त्यो लेभलमा त्यस्तो डिजास्टर हामी सुन्दैनौँ होइन। त्यस कारणले हामी पनि त्यो लेसनहरूबाट लर्न गर्न सक्यौँ भने, तर के भने त्यसलाई हामीले प्रयोग गर्नु पऱ्यो होइन, कार्यान्वयन गर्नु पऱ्यो, सम्बन्धित निकायले कार्यान्वयन गर्नु पऱ्यो। अघि यहाँ कुरा उठ्यो नेपालको सबैभन्दा जड भनेकै समन्वय नहुनु र शासन पद्धति अत्यन्त कमजोर हुनु, यो दुईटाले गरेर यी धेरै कुराहरूलाई चाहिँ प्रभावित पारेको छ। लेसन पनि हो, उहाँहरू जस्ता एक्सपर्ट पनि हुनुहुन्छ यहाँ नेपालमा, नेपाललाई मात्रै अरू देशलाई सहयोग गरिरहनु भएको छ। त्यस कारण हामी कहाँ कमी चाहिँ छैन, अलिकति कार्यान्वयन र अलिक सिरियसनेसको कमी हो, त्यति मात्रै। हजुर डाक्टर श्रेष्ठ, जस्तै हाम्रो विपद पछाडि जुन उद्धारको कुरा हुन्छ होइन, उद्धारसँगै त्यसलाई व्यवस्थापन गर्ने कुरामा जुन खालको पारदर्शिताका विषयहरू हो निकै पिछिलो भनेर आउँछ। त्यो अब हामी नीतिगत एउटा निर्मम खालको संरचना अथवा निर्मम खालको व्यवस्थापनको अभावमा यस्ता खालको समस्याहरू हुन्छन् या के हो होइन। र यो सँगै हामी 72 सालमा चाहिँ भूकम्प गएको पनि लगभग 4 वर्षभन्दा बढी भयो। पुनर्निर्माणको अवस्था अझै पनि हामीले सोचे जस्तो छैन। यो खास हाम्रो बजेट जनशक्तिसँगै यी जम्मै जोडेका विषय हुन् अथवा हाम्रो अलिकति हेलचक्राइ गर्ने प्रवृत्ति हो। कहाँनिर जाँदाखेरि हामी अझै पुनर्निर्माणले चाहिँ पूर्णता दिन सकेका छौँ। अब यो हेलचक्राइ नै हो भनेर इन्डिकेट गर्न सकिँदैन होइन, त्यो चाहिँ होइन। भएको के हो भने तालमेल नमिलेकै हो। जस्तो कि अघि पनि मैले भने कतिपय समस्याहरू राजनैतिक अस्थिरताबाट आए। भूकम्प गयो, उसले चाहिँ राजनैतिक पार्टी चिनेन होइन, धनी गरिब चिनेन, विनाश गर्यो। पछि त्यसको चाहिँ पुनर्निर्माणको लागि चाहिँ जुन अथोरिटी गठन भयो त्यसको नेतृत्वमा बारम्बार परिवर्तन भइरहेको, त्यस कारण पनि त्यसले समस्या ल्यायो। त्यसपछि हामीले
कुन किसिमको कार्यविधि अपनाउने, कुन मोडालिटीमा जाने भन्नेमा हाम्रो र केही डेभलपमेन्ट पार्टनरहरूको बिचमै पनि अलिकति समय लाग्यो त्यो चाहिँ समझदारी बन्नको लागि। त्यसले गर्दा एकातिर जानुपर्ने त्यो चाहिँ जुन करेन्टमा जानुपर्ने, जुन डिरेक्सनमा जानुपर्ने त्यो अवरुद्ध भएकोले अलिकति अर्कोतिर गएर इनइफेक्टिभ भएको चाहिँ साँचो हो। अब पछिल्लो चरणमा के हो भने केही पनि काम नभएका होइनन्, हामीले जुन ठाउँमा जानुपर्ने हो, जहाँ पुग्नुपर्ने त्यहाँ नपुगेको अवस्था हो। र राम्रो ओभरअल रूपमा चाहिँ यो चाहिँ प्री र पोस्ट दुईटै डिजास्टर्सको म्यानेजमेन्टको लागि र यो चाहिँ प्रिभेन्सनको लागि प्रशस्त काम भएका छन्। अझ अर्को एउटा पाटोमा गर्नुपर्ने कुरा के हो भने जोडेर हेर्नुपर्ने पाटो विपद र गरिबी चाहिँ एकदमै जोडिएको हुन्छ। कतिपय गरिबहरूको एक्टिभिटीले आफ्नो चाहिँ जीविकाको लागि गर्ने एक्टिभिटी चाहिँ डिजास्टर निम्ताउने खालका हुन्छन् केही हदसम्म भने डिजास्टरले सबभन्दा बढी प्रभाव पार्ने चाहिँ गरिबहरूलाई हो। उदाहरणको लागि जस्तो कि तराईमा शीतलहर चल्यो भने धनी मर्दैन है, मिडियम क्लासको पनि मिडल क्लासको पनि मर्दैन, जोसित कपडा छैन, जो छाप्रोमा बस्छ तिनीहरू मर्छन्। पहाडमा चाहिँ वर्षा भयो, बाढी भयो भने को मर्छ त भन्दा गरिब, त्यसमा पनि अझ दलितहरूको सङ्ख्या बढी देखिएको छ। त्यो भएको कारणले के हो भने हामीले अरू कुराहरू मात्रै गरेर हुँदैन, गरिबी निवारण गर्नु पर्यो। उनीहरूलाई चाहिँ त्यो चाहिँ भल्नरेबल जियोग्राफिकल एरियातिर होइन, अलिक सेफतिर बस्न सक्ने तिनीहरू चाहिँ अफोर्डेबिलिटी बढाउनु पर्यो। त्यस कारण त्यो पाटोलाई हामीले एड्रेस गर्नुपर्ने छ। जहाँसम्म हामीले जुन चाहिँ अथोरिटी बनायौँ त्यो अथोरिटीको कुरा, नियम कानुनहरू बनायो, त्यो सबै बनाउनु पर्ने थियो, बनाइयो। त्यसको कार्यान्वयनमा कतिपय समस्याहरू भएको छ। जस्तै कि अहिले डिजास्टरकै लागि एउटा प्राधिकरण बनाउने भन्ने कुरो भयो नि, प्राधिकरण बनाउनुहुन्न, हाम्रो त्यो एनआरए हेरिएन त्यसको उदाहरण, त्यस कारण चाहिँ यतातिर जानुहुन्न भन्ने पनि छ। किनभने त्यो त्यस्तो किसिमको बडीहरू बनाउनुपर्छ जो चाहिँ एक्जिक्युटिभ रूपले एक्टहरू पनि आफै बनाउन सक्ने, लागू पनि गर्ने। तर सुरुमा चाहिँ हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरण को काम गराइमा केही कचपच भयो, त्यसमा कुनै व्यक्तिको मात्रै दोष छैन होइन। त्यस कारण चाहिँ हाम्रो त्यो जुन पोलिटिकल सिस्टम अरू डेभलपमेन्टले बनाएको त्यो चाहिँ बाध्यता भनौँ वा नियति, भोग्नु परेको नियति हो। पछिल्लो चरणमा राम्रा कुराहरू के छन् भने एउटा चाहिँ डिजास्टरको प्रिभेन्सनको लागि हामीले गरेको मध्ये एउटा इन्डिकेटर के हो भने वनको हाम्रो स्थिति के छ त भन्दा पहिला करिब 40% मात्रै भएकोमा अहिले 44% जस्तो पुगेको छ। अब त्यसमा चाहिँ कहाँ चाहिँ डेन्स छ छैन ती अर्कै पाटो हुन्। र हामीले जुन कम्युनिटी फरेस्ट्री लगायतको कामहरू गऱ्यौँ त्यो विश्वमा पनि उल्लेखनीय छ। त्यस कारण यतापट्टिको पाटो छ। तर के भइदियो भने गरिबी निवारणतर्फ हामीले गरेको जुन चाहिँ प्रयासहरू हो त्यो चाहिँ त्यति इफेक्टिभ हुन सकेन। हामीले गरिबी निवारणको लागि के प्रयास गऱ्यौँ, भूकम्प आयो, त्यसले चाहिँ फेरि केही प्रतिशत गरिबी एउटै भूकम्पले त्यहाँ चाहिँ थपिदियो। त्यो लगायतका कामहरू भए। अर्को कुरो हामीले चाहिँ गर्नुपर्ने कुराहरूमा, मिलाउनुपर्ने कुराहरूमा विकास हामीले गर्नैपर्छ। जस्तै कि सडक चाहिन्छ। किन सडक चाहिन्छ भने वन विनाश रोकिएको एउटा प्रमुख चाहिँ काम केले गरे त भन्दा एलपिजी ग्यासले। त्यो बाटो बन्यो, एलपिजी ग्यास चाहिँ गाउँ गाउँसम्म पुग्यो, अनि मान्छेहरूले चाहिँ सस्तोमा ग्यास उपयोग गर्न थाले, अनि वन विनाश जोगिएको त्यो सडकले सम्भावना भएको। तर बाढी पहिरो ल्याएको त फेरि त्यो सडकले हो होइन, किनभने ठाउँ ठाउँमा डोजरहरू चले। त्यसकारण अहिले हामीले त्यो भौतिक पूर्वाधारहरूको निर्माण गर्दाखेरि त्यो चाहिँ डिजास्टरलाई प्रिभेन्सन हुने गरी वा त्यसलाई चाहिँ प्रोभोक नगर्ने गरी गर्नुपर्ने एकातिर छ। अब त्यो अघि मैले सुरुमा भनेको कुरा दोहोऱ्याउन चाहन्छु। यसमा हामीले धेरै मोडेलहरू प्रयोग गऱ्यौँ कि जस्तो कि सडक बनाउँदा डोजर प्रयोग गर्न नपाउने, ठुला मेसिनरी प्रयोग गर्न नपाउने, त्यहाँ चाहिँ मानिसहरूले, श्रम शक्तिहरूले मात्रै प्रयोग गर्न पाउने किसिमका ड्रिल लिप लगायतका केही चाहिँ हामीले योजनाहरू अगाडि बढायौँ, जसमा त्यो हाम्रो नीति योजना कार्यक्रम राम्रो बजेट पनि बनायो, स्थानीय रूपमा त्यो चाहिँ लागू हुन सकेन। अब त्यो सरकार भनेको को मन्त्री परिषद गएर सडक खन्ने त होइन। त्यस कारण चाहिँ जनसमुदाय, प्राइभेट सेक्टर जुन चाहिँ अब निर्माण व्यवसायीहरू छन्, अनि कम्युनिटीहरू भयो, त्यो सबैमा त्यो अवेरनेस आएर हामीले यो गर्नुपर्छ भन्ने किसिमको आउनुपर्ने हुन्छ, चेत खोल्नु पर्यो। जस्तो कि भूकम्प हाम्रो देशमा आउँदैछ, यसमा प्रिभेन्सन गर्नुपर्छ भनेर यति धेरै हामीले लगानी गऱ्यौँ, खर्च गऱ्यौँ, अवेरनेस यताउति, त्यसले चेत खोलेन। जब भूकम्प आयो त्यसपछि चाहिँ मान्छेहरूले आफ्नो लाइफको, आफ्नो परिवारको चाहिँ लाइफको बारेमा जोखिम लिन चाहँदैन। अहिले घर बनाउँदाखेरि हामीले भने जस्तो स्ट्यान्डर्डको त्यो मेन्टेन गरे कि गरेन, तर उनीहरूले बुझेअनुसार सुरक्षित घर बनाएर बसिरहेका छन्। गरिबहरूले चाहिँ केही गरी उनीहरूको स्रोतै छैन, बनाउन सक्दैन। त्यस कारण चाहिँ
मुलुकले गर्नुपर्ने कुरा के हो भने तत्काल, मध्यकाल र दीर्घकालीन तीनवटा फ्रेमवर्कमा काम गर्ने, गरिबी निवारण गर्ने, पोस्ट डिसास्टर र त्यो चाहिँ डिसास्टर अगाडि जोखिमहरू रोक्नको लागि फोकस्ड रूपमा लाग्नुपर्छ भन्ने नै हो। हजुर, यसै गरी म कोपिला रिजाल जस्तै हाम्रो विपद भन्ने कुरा चाहिँ डाक्टर शेषर भने जस्तै यो गरिब धनी होइन, महिला पुरुष भन्नेसँग चाहिँ सरकार विषय पनि भएन होइन। तर यसको लागि चाहिँ हामीले विपदभन्दा अगाडि के गर्ने र विपद पछाडि कसरी हामी सुरक्षित रहने भनेर तल्लो तहसम्म चाहिँ नागरिक तहसम्म हाम्रो जनचेतनाको अभियानहरू चाहिँ चल्नुपर्छ। कति चलेको छ कि छैन, र यसलाई चाहिँ थप अझ बढी चाहिँ विपद सम्बन्धी जानकारी, यसका सम्बन्धी सूचनाहरू कसरी लिने र कसरी चाहिँ सुरक्षित हुने भन्ने विषयमा हामी कति सफल भएको छौँ अथवा यो पाटोमा हामी प्रवेश चाहिँ गरेका छैनौँ। अब यसमा यस्तो छ, तपाईँको पोलिसी बनाएर पोलिसी त्यहीँबाट जोड्नुपर्छ क्या। पहिला त पोलिसी बनाएर पोलिसीको इम्प्लिमेन्टेसनलाई स्थानीय स्तरसम्म कसरी पुर्याउने भन्ने कुरा प्रश्न चिन्ह छ फर्स्ट। सेकेन्ड, श्रेष्ठ सरले भन्नुभयो जस्तो क्याटेगोरिकल्ली चाहिँ प्रोटेक्सन्स मेकानिजम्स चाहिएको छ। रिइन्ट्रिगेसन्स भन्दा नि प्रोटेक्सन्स मेकानिजम सर्टमा भन्दा क्याटेगोरिकल्ली चाहिएको छ। बिलो पोभर्टीलाई के अथवा त्योभन्दा मिडियम लेभललाई के, अर्बनाइजेसन्सको प्रोसेस के, त्यसमा इन्फ्रास्ट्रक्चरदेखि पोलिसीदेखि लिएर तपाईँको इकोनोमिक रिफर्मको कुरा पनि पोलिसीमा बस्नुभएको सरहरूबाट आइसकेको छ होइन। तर त्यसमा जोड्दाखेरि चाहिँ हामी कम्युनिटी फरेस्ट युजर्स ग्रुपको रोल के हो, एउटा लैङ्गिक एक्सपर्टको नाताले बोल्दाखेरि, जेसी एक्सपर्टको नाताले बोल्दाखेरि चाहिँ आमा समूहको भूमिका के हो, भिडिसी काउन्सिलको भूमिका के हो, हाम्रो स्ट्रक्चरल मेकानिजम्सभित्रको अरू इन्स्टिट्युसन्सहरूको भूमिका के हो। र एउटा म सर्टमा भन्दाखेरि चाहिँ श्रेष्ठ सरको कुरा मलाई एकदम घट लाग्यो क्या, एउटा रोड बनाउनलाई कोल्याटरल दिने ठेकेदारको भूमिका के हो र उसलाई हामी कुन डुज एन्ड डोन्ट्समा चाहिँ बनाएको छौँ। फर इक्जाम्पल चितवनको अहिले चाहिँ चितवनको माडी आई नेभर फरगट है, त्यहाँनिर चाहिँ म चितवनको माडीमा एउटा केयर नेपालको डिजास्टरको स्टडी, जेन्डर फ्रेन्डली स्टडी गर्न जाँदाखेरि चाहिँ हात्तीले चाहिँ 3 जना मान्छे मार्यो क्या। मैले उदाहरण नै दिन्छु। अनि त्यो टाइममा चाहिँ त्यो चितवनको माडीको पुल चाहिँ बनाएको थिएन है। अनि हात्तीले मार्यो भनेपछि मलाई हेर्न जान मन लागेपछि आर्मीको त्यहाँ क्याम्प नजिकै त्यहाँको करसाथी जसासँग चाहिँ यहाँ नेपाल आर्मीको हेड अफिसमा कन्ट्याक्ट गरेर आई कन्ट्याक्ट देम होइन। अनि उहाँहरूले चाहिँ हामीलाई त्यहाँ पुर्याइदिनु भयो क्या। यो पुल कसले बनाएको भन्दाखेरि म नामै भन्छु कि चितवन कोइली समूह भन्नेले चाहिँ ठेकामा लिनुभएको छ भन्नु। कति वर्ष भयो भन्दा 10 वर्ष भयो भन्नु। चितवनको माडी भनेको त्यो 4वटा त्यो भिडिसी के छ अहिले मेबी नगरपालिका भयो कि के हो, त्यो भनेको चाहिँ यस्तो प्रन्जन एरिया छ त्यहाँ डिजास्टरको चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर मेकानिजम अथवा रोड कन्स्ट्रक्सनको जिम्मेवारी कसले लिनुपर्ने हो त, त्यस्तो कुरा प्रश्न चिन्ह आउँछ। र सँगसँगै तपाईँले भन्नुभयो जस्तो चाहिँ एडभोकेसी छ, तर राइट टु एडभोकेसी भन्ने कुरा के हो त, र राइट टु इन्फर्मेसन्सलाई चाहिँ हामी कसरी सेयर गर्छौँ। उहाँले भन्नुभयो एभिडेन्ससँग चाहिँ हामीले काम गर्नुपर्छ, तर डिजास्टर प्रिभेन्सन्सको एभिडेन्समा हामीले काम गर्दाखेरि जेन्डर फ्रेन्डली एभिडेन्स बेस्ड एडभोकेसी के हो भन्ने कुरा चाहिँ अब निड बेस्डको कुरा आउँछ। जस्तो कम्युनिटी फरेस्ट युजर्स ग्रुप म भन्दै थिएँ, कम्युनिटी फरेस्ट युजर्स ग्रुपमा आमा समूह पनि छ, त्यहाँ डिजास्टरको एलायन्स पनि कम्युनिटीमा बनिसकेको छ भने उनीहरूलाई दिनुपर्ने प्रिभेन्सन मेकानिजम्स के हो उनीहरूलाई चाहिएको भन्ने उनीहरूलाई थाहा छ। तर जो इम्प्लिमेन्टिङ बडी हो त्यो इम्प्लिमेन्टिङ बडीले चाहिँ उनीहरूलाई गर्नुपर्ने प्रिभेन्टिभ रोल के हो त भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ क्या यहाँनिर तपाईँको। त्यो दोस्रो कुरा चाहिँ कस्तो छ भने पोलिसीले एउटा कुरा गर्छ, हामी काम अर्को गर्छौँ। हामी मल्टी स्टेक होल्डर एप्रोच भन्छौँ, तर नेसनल प्लानिङ कमिसनको थ्योरी अफ चेन्जभित्र मोनिटरिङ मेकानिजममा डाइरेक्टली डिजास्टरभित्र चाहिँ जेन्डर फ्रेन्डली मेकानिजम्स यो प्रिभेन्सनमा यो, प्रोटेक्सनमा यो र रिइन्ट्रिगेसन्समा यो हो भनेर भनिएको छ। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बडीलाई चाहिँ रोल प्ले यसरी गर भनेर किन निर्देशन्स हुँदैन। अर्को कुरा डिसेन्ट्रलाइज प्लानिङ र लोकल गभर्नेन्स। म डाक्टर कर्णसँग अहिले काम गरिरहेको छु, यु सुड रिड लोकल गभर्नेन्स भन्नुहुन्छ क्या दैले। किन उहाँले भन्नुहुन्छ नि लोकल गभर्नेन्स मेकानिजम्सभित्र चाहिँ डिसेन्ट्रलाइज प्लानिङ के हो त, जेन्डर एन्ड सोसियल इन्क्लुजनको हिसाबले यदि डिआरआरलाई हामीले डिफाइन गर्ने हो भने। र अर्को कुरा म फेरि पनि जोड्न चाहन्छु कि सेक्युरिटी सेक्टर मात्रै होइन, इमर्जेन्सीमा चाहिँ रेस्पोन्सिभ मेकानिजम्सको रोल सेक्युरिटी सेक्टरको मात्रै होइन कि पोलिसी प्लानिङ र वेल इक्विप प्रिभेन्टिभ मेथड के हो र रेस्पोन्सिभनेस र इरेस्पोन्सिभनेसलाई चाहिँ जिआरबी कम्पोनेन्ट, म टेक्निकल भाषै बोलेँ, जिआरबी कम्पोनेन्टभित्र हेर्दाखेरि चाहिँ म चाहिँ सरकै कुरासँग फेरि जोड्दाखेरि चाहिँ गरिबी निवारणको मूल मन्त्र के हो हेर्ने हामीले कि
प्रिभेन्टिभ मेकानिजम्समा चाहिँ एउटा सुकुम्बासी बस्ती अथवा एउटा राउटे बस्ती चाहिँ एउटा एकदम प्रोन्जन एरिया माथिबाट ढुङ्गा खस्ने गुफाभित्र चाहिँ राउटे बस्ती छ भने त्यसलाई दाङसम्म ल्याएर चाहिँ कुन एरियामा राख्ने, अनि त्यहाँनिर फेरि झगडा पर्छ, यो त ऐलानी जग्गा सुकुम्बासीलाई ल्याएर राखिदियो। यहाँ पुलमा हेरौँ, बागमती पुलमा हामी हेरौँ, बागमती सरसफाइ अभियान भनेर मेबी सरहरू पनि सबैजना हुनुहुन्छ होला होइन, बागमती पुलमा हेरौँ, बागमतीको सुकुम्बासीको जहिले पनि झगडा पर्छ त्यहाँनिर, किन पर्छ त त्यो? तिनीहरूको रिइन्टिग्रेसन्स हामी कहाँनिर गर्ने हो? यस्तो कुराहरूलाई चाहिँ अब आउने प्राधिकरणहरूले चाहिँ हेर्नु पऱ्यो र डाइरेक्टली चाहिँ अलिकति जेन्डर फ्रेन्डली नर्म्सकै कुरा गर्दाखेरि चाहिँ वुमेन इन्स्टिट्युसन्सहरूलाई पनि अब स्ट्रेन्थेन गर्नु जरुरी देखिन्छ। राष्ट्रिय महिला आयोगले चाहिँ डिजास्टरको टाइममा यस्तो भूमिका खेल्छ, तर उसको स्ट्रेन्थेन कसरी गर्ने, त्यसमा डिआरआर युनिट कसरी राख्ने, हरेक भिडिसी काउन्सिलमा चाहिँ जेन्डर फोकल पोइन्ट अहिले नियुक्त गर्ने, महिला बालबालिका कार्यालय अन्तर्गत भनेको छ, तर उनीहरूलाई चाहिँ डिजास्टर फ्रेन्डली कसरी गर्ने भन्ने कुरा। जस्तो म एउटा इक्जाम्पल दिन चाहन्छु, सेक्युरिटी सेक्टरमा सबै चिज छ, तर साइकोलोजिकल काउन्सिलिङ जब महिला चाहिँ डिप्रेसनमा जान्छ त्यो टाइममा चाहिँ एउटा भनौँ न साडी लगाएको महिला डिजास्टरमा परिरहेको छ, उसलाई रेस्क्यु गरेर ल्याइन्छ, उसको लुगा सबै जान्छ। डिग्निटी किट भनेको के हो भने त सेक्युरिटी सेक्टरलाई त इन्फर्म दिनु पऱ्यो नि त, जहाँ डिजास्टर गयो पहिला त त्यहाँ डिग्निटी किट दिनु पऱ्यो नि त, सामान सेनिटरी प्याडकै कुरा होला, सेन्सिटिभ ड्रेसहरूकै कुराहरू होला। हो यस्तो सानो जेनरल कुरादेखि हाई लेभलको कुरासम्म चाहिँ अब एभिडेन्सले चाहिँ हामीले बोल्न सक्नुपर्छ एउटा कुरो। अर्को कुरा हामीले नेसनल पोलिसी अथवा 3 नम्बरको पोलिसी प्लानिङलाई भन्दा पनि त्यो बनेको पोलिसी प्लानिङमा कम्युनिटी फरेस्ट युजर्स ग्रुप पनि इम्पावर छ, तपाईँको आमा समूह पनि इम्पावरमेन्ट छ, जो कोअपरेटिभले चाहिँ आज हरिवन कार्यक्रम भनेर त्यत्रो जोगाएर चाहिँ कबुलिती वनको संरक्षण गरेको छ होइन। रोड कन्स्ट्रक्सन मेकानिजम चाहिँ हामी के भन्छ श्रमदानबाट चाहिँ रोड बनाउँछौँ, तर बाढी पहिरो जान दिँदैनौँ भनेर आमा समूहले काम गर्छ भने त्यो टाइममा चाहिँ उनीहरूलाई चाहिँ हामीले दिनुपर्ने स्ट्रङ एडभोकेसी मेकानिजम र सपोर्टिङ सिस्टम के हो त? एग्रिकल्चर मेकानिजम, युथहरू माइग्रेन्ट छ होइन, प्रपर एग्रिकल्चर मात्रै अहिले गाउँहरूमा भयो भने अर्बनाइजेसन्सको प्रोसेस त कम हुन्छ नि त। त्यसरी हामी किन नजाने? टेक्नोलोजिकल प्रिभेन्सन्सलाई चाहिँ अब एग्रिकल्चर्सभित्र चाहिँ किन नहाल्ने? सपोज होइन गरिबी छ, गरिबीले मात्रै डिजास्टर होइन कि, गरिबी प्रिभेन्सन्सको मेकानिजम्स के हो त डिजास्टर प्रोन्जन एरियामा? सुनामी हेरौँ, सुनामीको 3टा रिपोर्ट मैले हेरेँ। ब्याङ्ककमा सुनामी आउनुभन्दा 6 महिना पहिला चाहिँ महिला र बालबालिकालाई पहिला सेभ गरिन्छ होइन। जापानमा भूकम्प आउनुभन्दा पहिला चाहिँ जापानको सरकारले चाहिँ डिग्निटी किट भनेको के हो, वुमेनलाई प्रिभेन्सन कसरी गर्ने, सुत्केरीलाई प्रिभेन्सन कसरी गर्ने भनेर अघि एडभोकेसी दिइसकेको हुन्छ। वाट इज द्याट काइन्ड्स अफ बेस्ट प्र्याक्टिसेस द्याट वी क्यान युज द रेप्लिकेट मोडल इन नेपाल भन्ने कुरा त छँदैछ होइन। सँगसँगै अब लास्टमा एउटा चाहिँ के जोड्न चाहन्छु भने म हामीले कतिजना डिजास्टर एक्सपर्ट चाहिँ महिला प्रोडक्ट गरेका छौँ, जसले चाहिँ काउन्सिलिङ पनि दिन सकोस्, डिग्निटी किट भनेको के हो भनेर पनि भन्न सकोस् होइन, साइकोलोजिकल सपोर्ट प्रोग्राम्सहरू कहाँ छ त्यो कुरा नि हेर्न सकोस्, र मेनली चाहिँ प्रिभेन्सन प्रोटेक्सन र प्रोसिक्युसनलाई चाहिँ जेन्डर बेस्ड भाइलेन्सको मेकानिजम जुन चाहिँ डिजास्टरको प्री पोस्ट दुइटैमा चाहिँ युज गरिन्छ, त्यसलाई चाहिँ कम्युनिटी लेभलदेखि, म नेसनल लेभलदेखि भन्दिनँ कि कम्युनिटी लेभल आमा समूह कम्युनिटी फरेस्ट युजर्स ग्रुपदेखि चाहिँ नेसनल लेभलसम्म चाहिँ अब जाओस्, अनि मात्रै हामीले चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ स्ट्रङ हुन्छौँ जेन्डरको हिसाबले कुरा गर्दा जस्तो भयो है। हजुर, यसै गरी डाक्टर सुमन कर्ण, हामीले खास गरी हाम्रो विपद हेर्दाखेरि विपद मानवीय र प्राकृतिक कारण भनिएको छ होइन। मानवीय कारणले हुने विपदलाई रोक्नको लागि हाम्रा चाहिँ विकास पूर्वाधारहरू नै कारण देखिएका छन्। र हाम्रो सडक निर्माण गर्दाखेरि जुन इन्जिनियरिङको पाटो अप्नाइन्छ नि, त्यो इन्जिनियरिङ पाटोमा अलि बढी गम्भीरता भएन अथवा त्यो क्षेत्रमा सोचिएन र नै सडक चाहिँ प्रकोपको कारण बन्यो भन्यो भने के हुन्छ? होइन, अब सिम्पल छ, यो कुनै पनि डेभलपमेन्टले यदि डिजास्टर निम्त्याउँछ भने त्यसले चाहिँ अझै बढी त्यहाँको भनौँ न सोसाइटीलाई चाहिँ जोखिममा पार्छ होइन। र त्यसले अब अघि नै कुराहरू आइसक्यो, हामीले यत्रो रोड बनायो, रोडले डेफिनेटली केही बेनिफिट्स पनि भएको छ, नभएको होइन, तर हामीले त्यहाँनिर खालि त्यो एङ्गलबाट नसोचेको कारणले चाहिँ अहिले त्यसको पिटफल जुन छ, जुन ल्यान्डस्लाइडले गर्दाखेरि खर्च भइरहेको छ होइन, त्यसलाई म्यानेज गर्नको लागि त्यो पनि फेरि त्यत्तिकै व्यापक छ भन्दाखेरि त्यहाँनिर हाम्रो अलिकति सुटबुझ मात्रै नपुग्यो हो कि, त्यहाँनिर कम्प्लिटली कुनै रकेट साइन्सको आवश्यकता थिएन। त्यहाँनिर के को आवश्यकता थियो भने डिजास्टर एङ्गलबाट त्यो प्रोजेक्टलाई हेर्ने, जुन अघि मान्छेहरूले भन्नुभयो र मैले पनि भने कि यो रिस्क इम्प्याक्ट र त्यसको चाहिँ
सुरुमै एसेसमेन्ट गर्दाखेरि प्री फिजिबिलिटी स्टडी गर्दाखेरि फिजिबिलिटी स्टडी गर्दाखेरि त्यतिखेरैबाट जुन छ यो हामीले डिजास्टरको पर्सपेक्टिभलाई त्यहाँनिर इन्टिग्रेट गर्नु पर्यो र त्यो एङ्गलबाट पनि हेर्नु पर्यो। अघि नै भनिहाल्यौँ हामी डेभलपमेन्ट र यो दुइटै सँगसँगै हिँड्ने चिज हो कि र त्यसको लागि मलाई लाग्छ केही कुराहरू यदि मैले छोटकरीमा भन्दाखेरि यदि हामीले मेन स्ट्रिमको कुरा गर्ने हो भने अब एउटा त लिगल र रेगुलेटरी मेकानिजम इज इम्पोर्टेन्ट जुन हाम्रो शर्मा सरले पनि भन्नुभयो इन्फोर्समेन्टमा हामी एकदमै विक छौँ। पोलिसिजमा हामी जतिको पोलिसी सायद कोही पनि छैन होला र द मोमेन्ट ग्लोबल आउँछ हाम्रो यहाँ एडेप्ट भइहाल्छ किनभने कट एन्ड पेस्टमा त आजकल सबै स्मार्ट छ होइन त्यसमा कमी छैन र हामी त्यसलाई आफ्नो हिसाबले पनि बनाउँछौँ। कहाँ कमजोरी छ भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन र त्यसमा अलिकति फेरि म के पनि भन्छु भने इभन त्यो जुन डकुमेन्ट एड्याप्ट गर्छौँ सायद त्यतिखेर हामी त्यति रियलिस्टिक भएर गर्दैनौँ कि हाम्रो स्थिति के छ त, हाम्रो क्यापासिटी के छ ग्राउन्डमा, हाम्रो रिसोर्सेसको स्थिति के छ, हाम्रो नलेज र इन्फर्मेसनको त्यो नगरिकन एकदमै एउटा स्ट्यान्डर्डाइज फर्मेट युज गरेर हामी त्यसलाई एड्याप्ट गर्छौँ। त्यो चाहिँ फेरि अटोमेटिकली रेप्लिकेबल हुँदैन। त्यसले गर्दाखेरि थुप्रै इम्प्लिमेन्टेसनमा त्यो पनि प्रब्लम भएको छ होइन। पोलिसी छ तर एड्याप्ट किन त्यो पोलिसी सायद त्यति रियलिस्टिक छैन, हाम्रो समय र सिचुएसनलाई सुहाउँदो छैन जसले गर्दाखेरि हामी उतातिर जानै खोज्दैनौँ। त्यसै लागि त्यो इम्पोर्टेन्ट छ। अब सँगसँगै इन्स्टिट्युसनको कुरा आइसक्यो, आवश्यकता छ, पोलिसिज र प्लानिङको कुराहरू छ, फाइनेन्स र बजेटको कुरा भयो। अब इभन यो कुराले फाइनेन्स मिनिस्ट्रीले पनि आत्मसात गर्नु पऱ्यो। यदि हामीले डिजास्टर फ्रेन्डली इन्फ्रास्ट्रक्चर हाउसिङ डेभलपमेन्ट गर्ने हो भने फाइनेन्स मिनिस्ट्रीले त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। अस्ति म एउटा इलामको एउटा इक्जाम्पल दिन्छु। एकचोटि पुगेको थिएँ, त्यहाँ रेट्रोफिटिङ भइरहेको थियो कुनै सपोर्टबाट अनि हामीले भन्यो यसलाई किन तपाईँ रेगुलराइज गर्नुहुन्न भन्दाखेरि उनीहरूको जुन बजेट स्केल छ जुन त्यो गर्न मर्मत गर्न आउँछ त्यसमा पुग्दैन पैसा भन्दाखेरि त अब त्यो सोचिदिनु पऱ्यो। यदि तपाईँ भन्नुहुन्छ कि स्कुलहरू सेफ्टी अहिले थुप्रै सेफ्टी स्कुलको प्रोग्रामहरू छ त्यो यदि सबैतिर गर्ने हो भने त त्यसको लागि त्यही किसिमको प्रावधानहरू हुनु पऱ्यो माथिबाट पनि होइन। त्यो कुराहरू जरुरी छ र यसलाई डिसेन्ट्रलाइज हुनु पऱ्यो, तल जानु पऱ्यो यो सबै कुरा चाहिँ। र लास्टमा चाहिँ क्यापासिटीको कुराहरू छ होइन भन्दाखेरि यी सबै कुराहरू यदि हामीले चाहिँ फिक्स गर्न सक्यौँ भन्ने मलाई लाग्छ। र यो एकैचोटिमा हुने होइन तर साइमल्टेनियसली हामीले बिस्तारै गर्दै अच्छा म यसै गरी मन थापा कहाँ गएँ जस्तै संरचना एउटा बन्यो होइन, ऐन आए पछाडि तल्लो तहसम्म पनि पुगेको छ र डिसेन्ट्रलाइजेसनका कुरा पनि आएको छ। हामी त्यो रेस्पोन्सिबिलिटी गर्ने जुन रेस्पोन्स गर्ने हो स्थानीय तहहरूमा त्यो एक प्रकारले सङ्घीयता पछाडिको जुन 3 तह बनिसके पछाडि प्रदेशले चाहिँ आफ्नै होइन तौर तरिका, केन्द्रको आफ्नै, स्थानीय तहको तरिका यस्तो खालको चाहिँ प्रवृत्तिले पनि यो समस्या जुन विपदलाई चाहिँ विकासमा जोड्नु पर्थ्यो यही कारण नभएको भन्यो भने के हुन्छ मन चाहिँ? त्यो केही हदसम्म ठिक गर्दै देखिन्छ। उदाहरणलाई चाहिँ बारा र पर्साको माहौललाई नै हेर्नुहोस्, सङ्घबाट एउटा किसिमको रेस्पोन्स भयो होइन, प्रदेशबाट अर्को भयो, स्थानीय तहबाट अर्को भयो। तपाईँ कल्पना गर्नुहोस् हाम्रो आफ्नै सरकारका 3 तह बिच समन्वय कति चाहिँ खाँचो छ भन्ने कुरा हामीले देख्न सक्छौँ है। त्यो एउटा उदाहरण, हामीले सिक्ने उदाहरण, त्यसलाई नकारात्मक रूपमा नल्याउँ, त्यसबाट चाहिँ हामी अब आउने दिनमा चाहिँ सुधार्नुपर्छ भन्ने कुराहरू हो। तर अघि मलाई अब डाक्टर शर्मा र डाक्टर श्रेष्ठले भने 2-4वटा कुराहरू अब हामीले त्यो पाटो जानुपर्छ। उदाहरणलाई हाम्रो तथ्याङ्कले हामी संसारका धेरै विपद हुने देशमध्ये पर्छौँ भने त भनिसक्यो होइन। अब हामीले संस्थागत संरचनाको कुरा पनि गरिरहेको छौँ। एउटा राम्रो उदाहरण यहीमा के जोड्न चाहन्छु भने इन्डोनेसियामा हामीले काम गर्ने बेलामा इन्डोनेसिया जहाँबाट 2004को सुनामी सुरु भयो, हामीले के देख्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी जस्तो धेरै सबै विपद हुन्छ त्यहाँ होइन, हामी कहाँ नहुने विपद पनि त्यहाँ हुन्छ। त्यहाँ चाहिँ सरकार अथवा एउटा गैर सरकारी संस्था अथवा कुनै निकायले मात्रै गरेर सम्भव छैन भन्ने कुरा देखाइसक्यो। त्यस कारण हामीले के सुरु गऱ्यौँ हाम्रो पालोमा 2008-09बाट भनेदेखि चाहिँ यो सुरक्षाको संस्कार अथवा सुरक्षाको संस्कृति, कल्चर अफ सेफ्टी अङ्ग्रेजीमा भन्दाखेरि त्यो भनेको के हो भन्दाखेरि म एउटा कुनै ठाउँमा बस्छु भने मेरो जिम्मेवारी के हो भने यो ठाउँ कतिको जोखिमपूर्ण छ, भोलि आगलागी भयो, मोटरसाइकल एक्सिडेन्ट भयो अथवा चाहिँ भूकम्प आयो भने म कहाँ गएमा सुरक्षित हुन्छु भन्ने कुरा मैले बुझ्नु जरुरी छ। खालि कुरो के आयो भने त्यो बुझाउने काम चाहिँ सरकारको हो अथवा गैर सरकारी संस्था हो, तर बुझ्ने काम मेरो हो, जिम्मेवारी मेरो, मेरो सुरक्षाको जिम्मेवारी मैले लिनुपर्छ भन्ने कुरा जबसम्म मैले बुझ्दिनँ तबसम्म यो समस्याको रूपमा रहन्छ। यहाँ चाहिँ नगर प्रहरी अथवा चाहिँ अरू सुरक्षाको निकायका प्रहरी अथवा कसैले चाहिँ तपाईँलाई जोगाउन सक्दैन, किन विपद पर्दाखेरि सबैभन्दा पहिलो दायित्व भनेको म बस्ने हो, म सुरक्षित हुने हो। त्यस कारण कल्चर अफ सेफ्टी, सुरक्षाको संस्कार अथवा संस्कृति के हुनु त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अब हामीले गर्नुपर्ने कुरा त्यो हो होइन। त्यस कारण सँगसँगै
अब चाहिँ ऐन कानुन सबै प्रावधानले चाहिँ हामी स्थानीय तहलाई त्यो जिम्मेवारी दिइसकेको छ, यो पनि कुरा भइसकेको छ, तर त्यो क्षमता छैन त्यहाँ। अबको हाम्रो पाटो भनेको चाहिँ स्थानीय सरकारलाई कसरी हुन्छ बलियो बनाउने, यो विषयवस्तुभन्दा पृथक भएर होइन कि विस्तृत विकासको एउटा अभिन्न अङ्गको रूपमा लगेर लान सक्यो भने मात्रै अनि हामीले दिगो विकास हासिल गर्छौँ, हामी चाहिँ उत्थानशील नेपाल बन्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्नु जरुरी छ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँहरूसँग यति बेर बसाइ पछाडि अब समग्रमा चाहिँ हाम्रो विकास हाम्रो लागि विनाश होइन, सन्ततिका लागि चाहिँ दिगो रहन् भन्ने मनसायका साथ विपदलाई चाहिँ विकाससँग जोड्नुपर्छ, विकास विपद मैत्री हुनुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। र अब हाम्रो विकास विपद मैत्री बनाउनको लागि र समग्रतामा चाहिँ दिगो विकासका लागि अब हाम्रो विकास मैत्री विकास कसरी गर्ने भनेर यहाँहरूबाट मैले चाहिँ अन्तिममा कार्यक्रमको अन्तिममा यो राज्यलाई अथवा सबैलाई समग्रतालाई चाहिँ के सुझाव दिन सकिन्छ, म डाक्टर शर्माबाट सुरु गर्न चाहन्छु। अब पहिला त हामीले अघि हाम्रो मनोजीले भन्नुभयो धेरै इन्डिकेटर्सहरू छन् होइन, त्यो इन्डिकेटरमा मान्छेको जीवन जोगाउने कुराहरू हामी चाहिँ यो वर्षबाट 3 वर्षभित्र कति चाहिँ घटाउन सक्छौँ होइन भन्ने कुराहरू अब सबभन्दा ठुलो त इम्पोर्टेन्ट त त्यही होला होइन। एउटा कुरा त्यो भयो होइन। त्यो भने मैले भन्नु खोजेको के भने हामीले इन्डिकेटरहरू हेरौँ र त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट के रहेछ त्यहाँबाटै सुरु गरौँ। हुन त अब सबै इम्पोर्टेन्ट छन् होइन, सबै महत्त्वपूर्ण छन्, अनि त्यसलाई चाहिने कोअर्डिनेसन, त्यसलाई चाहिने भनौँ न अब यो फाइनेन्स होइन स्रोत साधनको कुराहरू, त्यसलाई चाहिने क्यापासिटी होइन त्यो कसले गर्नुपर्दो रहेछ, तल्लै तहमा गर्नुपर्ने रहेछ कि माथिल्लो गर्नुपर्ने रहेछ अथवा कस्तो कोअर्डिनेसन गर्नुपर्ने रहेछ। त्यसैले हामीले जुन अहिले हामी जहाँ चाहिँ कमजोर भइरहेका छौँ भन्ने तथ्याङ्क आइरहेछ, टार्गेटहरू आइरहेछ, इन्डिकेटरहरू आइरहेछ, म चाहिँ भन्छु त्यहीँबाट सुरु गरौँ। किनभने सबैले पढ्ने त त्यही किताब रहेछ, सबैले कम्पेयर गर्ने त त्यही कुराहरू रहेछ। त्यो गर्दै जाँदाखेरि हामीले के भने हामीले यसपालि एउटा इन्डिकेटर अथवा 2टा इन्डिकेटरबाट सुरु गऱ्यौँ भने तीभित्र सबै पोलिसी पनि आउँछ, ती रिफर्म पनि आउँछ, एक्सन प्लान र क्यापेसिटी पनि के गर्नुपर्दो रहेछ भन्ने कुराहरू आउँछ। अब हामी सबै कुरा एकैचोटि गर्छौँ भनेर भन्न थाल्यो भने चाहिँ अलिकति गाह्रो होला होइन। त्यसैले त्यही टार्गेटहरू त्यही इन्डिकेटरहरूलाई समातेर हामीले त्यहाँ हामी कसरी प्रगति गर्न सक्छौँ। अब नियम कानुनको कुराहरू आइहाल्यो होइन, इम्प्लिमेन्टेसनमा हामी कमजोरी एडभोकेसीको कुराहरू आइहाल्यो, यो चाहिँ अलिकति पब्लिक गुड भयो हुनाले सरकारले बढी ध्यान दिनुपर्छ भन्ने कुराहरू आइहाल्यो। यो सबै एक्सपर्टहरूलाई राखेर त्यहाँबाट सुरु गर्ने हो र कार्यान्वयनमै जाने हो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। हजुर, डाक्टर श्रेष्ठ हामी के गर्छौँ? अहिले हामीले पहिला पनि छलफलमा आइसकेको कुरा नीतिमा, योजनामा र केही हदसम्म कार्यक्रममा हामी स्पष्ट छौँ। यो चाहिँ जोखिम डिजास्टरको जोखिमको बारेमा काम गर्नुपर्छ वा विकासलाई विनाश नहुने विपद आउन नदिने किसिमको बनाउनुपर्छ भन्ने छ। अब अहिले इम्प्लिमेन्टेसनको पाटोमा कसरी जानु पर्ला त भन्दा पहिला त अब रिसोर्स जुटाइदिनु पऱ्यो। तलकालाई चाहिँ त गर मात्रै भनेर भएन, उपयुक्त किसिमको रिसोर्स जुट्ने व्यवस्था गर्नु पऱ्यो। दोस्रो उनीहरूकोमा भित्रैदेखि अवेरनेस क्रिएट गर्नु पऱ्यो। तेस्रो भनेको क्यापेसिटी डेभलप गर्नु पऱ्यो, किनभने उनीहरूले गर्छौँ भनेर चाहे तापनि रिसोर्स हुँदाखेरि पनि गर्न नसक्ने हुन्छ, क्यापेसिटीको कुरो हो। अब यसलाई कसरी गर्ने त, यो त सबै भनिआएकै कुरा हो, नयाँ कुरा त केही भएन। कसरी जाने त भन्दा फोकस्ड रूपमा जस्तो कि अब गाउँपालिकाहरू नगरपालिकाहरूलाई प्रदेशलाई टार्गेट दिने। अघि चाहिँ डाक्टर शर्माले पनि भन्नुभयो यो वर्ष बाढी पहिरोले कति ज्यान गयो होइन, भूकम्प आउँदा आयो र त्यसले कति ज्यान गयो, के कारणले गयो। पहिला चाहिँ यो एफेक्टेड एरिया होइन, त्यो चाहिँ कुन क्षेत्र चाहिँ भल्नरेबल छ त्यो हेर्ने, त्यसको आइडेन्टिफाई गर्ने र त्यसमा चाहिँ के उनीहरूले गर्नुपर्ने हो, प्रिभेन्टिभ चाहिँ मेजर्सहरू अप्नाउने। अर्को कुरो उनीहरूलाई टार्गेट के दिनु पऱ्यो भने अहिले बाढीले यति मऱ्यो भने अर्को वर्ष 0 हुनु पऱ्यो वा चाहिँ त्यसको चाहिँ हाफ रिडक्सन हुनु पऱ्यो। त्यस किसिमबाट जाने हो भने अब एकैचोटि सबै निमिट्याउन पार्न नसकिएला। केही न केही इन्डिकेटरहरू हेर्दाखेरि ल पहिलाभन्दा सुधार भएको छ है, हामीले काम गरेको अलिकति रिजल्ट देखिन थालेको छ है भन्ने हुनुपर्छ। यो के गर्दा हुन्छ, अब विभिन्न ठाउँमा विभिन्न किसिमका मोडालिटी सफल हुन सक्छन्। त्यसकारण चाहिँ यो तिनै तहले गर्नुपर्छ। एउटा त्यो सुरुदेखि भनेको फेरि अन्तिममा पनि दोहोऱ्याउनु पर्ने कुरा के हो भने कोअर्डिनेसन र सिङ्क्रोनाइजेसन। कि अघि चाहिँ हावाहुरीको कारणले 3 तहकोले 3 किसिमको काम गरेको भन्ने छ नि, रिसोर्स चाहिँ सीमित छ, 3टाले दोहोरिने तेह्रिने गर्ने र विभिन्न किसिमले गर्नेलाई यसलाई चाहिँ अलिक सिङ्क्रोनाइजेसन गर्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ भन्ने नि।
यसमा चाहिँ जस्तो अब एसडिजीले भन्छ नो लिभ बिहाइन्ड, त्यसमा पनि अब हामी महिला बालबालिकाकै कुरासँग अलिकति जोडौँ इन्क्लुजनको पर्सपेक्टिभबाट। जस्तो थापा सरले भन्नुभएको जस्तो पोलिसी छ, इम्प्लिमेन्टेसन्स पनि छ, सरले भन्नुभयो जस्तो प्रोग्राम प्लानिङ, मोनिटरिङ, इभ्यालुएसन चाहिँ डेफिनेटली स्ट्रङली नै चाहिन्छ होइन। तर त्यसमा चाहिँ 2-4 कुरा हामीले अब चाहिँ जस्तो थापा सरलाई नै फेरि जोडेँ, डिजास्टर एउटा भएपछि अर्को डिजास्टरमा के प्रिभेन्सन गर्ने भन्ने कुरा सिक्नुपर्छ भन्दा चाहिँ काम नभएको अहिले काम भएको छ। हामी अलिकति गभर्मेन्टलाई पनि एप्रिसिएट गऱ्यौँ, तर स्थानीय निकायलाई चाहिँ अब हामीले डर बनाउनुपर्छ र स्थानीय निकायको प्लानिङभित्र नै जेन्डर फ्रेन्डली डिजास्टर प्रिभेन्सन्स मेकानिजम्स के हो त भन्ने कुरा डाइरेक्टली आउनुपर्छ र भर्नरेबल सिचुएसन्समा चाहिँ को जान्छ भन्ने कुरामा चाहिँ अब क्यापेसिटी बिल्डिङको प्रोसेसमा नै एभिडेन्स बेस्ड एडभोकेसी हामीलाई चाहिन्छ होइन। अनि अर्को चाहिँ अप्सन्स, लाइभलीहुड अप्सन्स चाहिँ डिजास्टर प्रोन एरियामा हुनुपर्छ। जस्तो अहिले एउटा 2टा काम भएको छ नेपाल गभर्मेन्टसँग, वेक्स भन्छ, वाटर रिसोर्स एन्ड वेक्स हो के अरे जलस्रोत मन्त्रालयको। मैले चाहिँ टेक्निकल एक्सपर्ट भएर चाहिँ युएसएआइडीको नेपाल पानी प्रोजेक्टसँग काम गर्दा त्यहाँ एउटा बेस्ट प्र्याक्टिसेस मैले वेक्सको एकजना सचिवज्यूबाट सिकेर चाहिँ युज गर्न पाएँ कि वाटर रिसोर्स प्रोफाइलिङ त छ होइन, वाटर प्रिभेन्सन भन्यो भने क्लाइमेट चेन्जको वान अफ द प्रिभेन्सन हो नि त, डिआरआर प्रिभेन्सन हो नि त। त्यहाँको छेउको चाहिँ वुमेन, चिल्ड्रेन र भर्नरेबल सिचुएसन्समा भएकोलाई चाहिँ लाइभलीहुड अप्सन्स दिने कि उनीहरूको लाइभलीहुड अप्सन्सबाट चाहिँ थापा सरले भन्नुभयो जस्तै ओन कल्चर प्रिभेन्सन मेकानिजम चाहिँ उहाँहरूले सिक्नुहुन्छ कि हामीले डिजास्टरमा कसरी बाँच्ने होइन भन्ने कुरा चाहिँ त्यो मेकानिजम चाहिँ एउटा एकदम स्ट्रङली चाहिँ बेस्ट प्र्याक्टिसेस लाग्यो होइन। हो यस्तो खालको स्मल कुराहरू चाहिँ अब स्थानीय निकायहरूलाई चाहिँ हामीले सिकाउन सक्नु पर्यो र प्लानिङ प्रोसेसमा जाँदाखेरि चाहिँ नो लिभ बिहाइन्ड भन्छ नि एसडिजीको, नो लिभ बिहाइन्डमा चाहिँ को छ, बिफोरमा को छ र अगाडि को छ भन्ने कुरालाई चाहिँ एउटा कुरो हेर्नु पर्यो। र च्यालेन्जिङ फ्याक्टर्स छ, च्यालेन्जिङ फ्याक्टर्सलाई प्रिभेन्सन गर्ने इन्फ्रास्ट्रक्चर्स मेकानिजम्सहरू पनि बनिरहेको छ, तर मल्टी स्टेक होल्डर एप्रोच चाहिँ अब चाहिन्छ कोअर्डिनेसन स्ट्रङ गर्नलाई। त्यो मल्टी स्टेक होल्डर भनेको इन्टरमिनिस्ट्रियल मात्रै होइन कि इन्टर गभर्मेन्टल मात्रै होइन कि अबको अवस्थामा आएर स्थानीय निकायदेखि चाहिँ लाइन एजेन्सिजहरूसँग पनि कस्तो खालको मल्टी स्टेक होल्डर मेकानिजम चाहिँ अपनाउने भन्ने कुरा चाहिँ हुनुपर्छ र इन्टरनेसनल प्र्याक्टिसेसको रेप्लिकेट मोडेल्सहरू जस्तो मैले अघि भने ब्याङ्ककको सुनामी आउनुभन्दा 6 महिना अगाडि चाहिँ महिला बालबालिकालाई के गर्ने भनेर भनिन्छ भने हो यस्तो खालको रेप्लिकेट मोडेल्सहरू चाहिँ हामीले इन्टरभेन गर्न सक्नु पर्यो। र हामीसँग बजेटको कमी छ, मिनिस्ट्री अफ फाइनेन्सलाई डाइरेक्टली भन्दाखेरि बजेटको कमी छ भने मल्टिल्याटरल बायोल्याटरल्स मेकानिजम चाहिँ के हो त अब डिआरआरमा त्यसमा पनि स्थानीय निकायको स्ट्रेन्थेन गर्न भन्ने कुरालाई चाहिँ अलिक जोड दिनुपर्छ। हजुर डाक्टर कर्णेल, म छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि फोकस अभियसली रिस्क रिडक्सनमा हुनु पर्यो होइन, रेजिलियन्स बिल्डिङमा हुनु पर्यो, कम्युनिटीलाई इम्पावरमेन्ट हुनु पर्यो, लोकल कम्युनिटी सबै कुरा मल्टी हजार्ड एप्रोचमा जानु पर्यो। अब एउटा खालि बारी या एउटा अर्थक्वेक या ल्यान्डस्लाइड भएर मात्रै पुग्दैन होइन, कहिले एउटाले हिट गर्छ कहिले अर्कोले हिट गरेर हुन्छ, त्यसलाई मल्टी हजार्ड एप्रोचमा जानु पर्यो। अघि नै मैले भनिसकेँ यो मल्टी सेक्टोरल हो, त्यसलाई हरेक सेक्टरमा यसलाई यसको इन्टिग्रेसन हुनुपर्छ, चाहे एग्रिकल्चर होस्, रोड होस्, के होस् होइन। र मल्टी स्टेक होल्डर जुनमा खास गरेर हामीले यति डेभलपमेन्ट र डिजास्टरको कुरा गरिराख्दा प्राइभेट सेक्टरको कुरा गर्दा बिर्स्यौँ अघिदेखि हामीले। अब जबकि मेजर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाउसिङ सबैमा प्राइभेट सेक्टरकै रोल हुन्छ, एकछिनमा सक्नु प्राइभेट सेक्टरको रोल हुन्छ, त्यसै लागि चाहिँ प्राइभेट सेक्टर की एलिमेन्ट हो हाम्रो र उहाँहरूको खासै संलग्नता देखिँदैन। अनफर्चुनेटली एनआरएले पनि प्राइभेट सेक्टरको रोल त्यति एक्जम्पलरी तरिकाले चाहिँ व्यवस्थित गरेर युज गर्न सकेको एक्सपिरियन्स भएन हामीसँग। अब इन्स्टिट्युसन क्यापेसिटी बिल्डिङ लोकल लेभलमा एकदम मस्ट क्यापेसिटी नै सबभन्दा ठुलो कुरा हो त्यहाँनिर। र अलिकति हाम्रो एप्रोच चाहिँ इन्क्लुसिभ र पार्टिसिपेटरी हुनु पर्यो। र अर्को कुरा चाहिँ क्लाइमेट चेन्जको इस्युलाई बिर्सिनु भएन, किन भन्दाखेरि अहिले 80% डिजास्टर जुन अहिले रिसेन्ट त्यो हेर्ने स्ट्याट हेरिदियो भने क्लाइमेटसँग रिलेटेड डिजास्टरहरू छ। त्यसै लागि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टलाई सँगसँगै डिजास्टरसँग लगिएन भने फेरि त्यो इन्कम्प्लिट एटेम्प्ट हुन्छ। मैले अलिकति सुमन सरको कुरासँग जोडेको थिएँ कि यो अलिकति नबिर्सिनु जस्तो लाग्यो। अहिले युपिआई टिममा मैले काम गरिरहेको छु, युनिभर्सल पिरियोडिक टिममा राष्ट्रिय मानव अधिकार आयोगमा होइन। अलिकति जोड्न मलाई मन लाग्यो भने कि डिजास्टरमा पनि अब चाहिँ
नेपाल गभर्मेन्टको मोनिटरिङ बडी जस्तो राष्ट्रिय के भन्छ तपाईँको नेसनल ह्युमन राइट्स कमिसन भनेर डाइरेक्टली मोनिटरिङ बडी हो नि होइन। नेसनल ह्युमन राइट्स कमिसनको पनि यो रोल चाहिँ डिजास्टर प्रिभेन्सनमा इमर्जेन्सी रेस्पोन्समा यो भनेर मोनिटरिङ मेकानिजम चाहिँ यस्तो हुनुपर्छ भने हरेक भनौँ न लोकल गभर्मेन्ट्स लेभलमा पनि नेसनल ह्युमन राइट्स कमिसनलाई चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ भन्ने चाहिँ एउटा गभर्मेन्टले सोच्नु पर्ला। अर्को चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीभित्र चाहिँ जेसी नर्म्स के हो भन्ने कुरा चाहिँ क्लियरली अब मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ कर्पोरेट हबहरूलाई दिनु पऱ्यो क्या डिजास्टरमा। अनि चाहिँ हामी प्राइभेट सेक्टरलाई पनि कसरी चाहिँ जेन्डर फ्रेन्डली बनाउने डिजास्टरमा भन्ने चाहिँ दिन सक्छौँ, जुन चाहिँ पहिलाको एक्जाम्पलले पनि देखाउँछ कि। हजुर अब मनोज थापाजी यहाँको सुझाव चाहिँ के हामी अब चाहिँ विपद मैत्री विकासको लागि राज्यले नीतिगत तहमा कार्यक्रम तहमा होइन तिनै तहमा चाहिँ हजुर सबभन्दा पहिला त यो विपद जोखिम न्यूनीकरण भनेको दिगो विकास हो भन्ने कुरा नै हामीले पहिला बुझ्नु पऱ्यो। त्यो सँगसँगै अहिले पनि हामीले भनिसक्यौँ नेपालमा हामीले थुप्रै राम्रा नियम कानुनहरू बनाइसकेका छौँ र त्यो काठमाडौँमा बनायो अनि हित थन्केर बस्छ होइन, केही प्रयासहरू भएको छ नभएको होइन। तर त्यसलाई गाउँपालिकासम्म नगरपालिकासम्म लैजानु पर्यो जहाँ साँच्चै कार्यान्वयन हुने चाहिँ स्थान हो त्यहाँसम्म अहिलेसम्म त्यो हाम्रो नियम कानुनहरू पुग्न सकेका छैन होइन। त्यो सँगसँगै अहिले पनि हामीले कुरा गरिसक्यौँ नगरपालिकामा एकजना दुईजना इन्जिनियर अथवा चाहिँ एउटा स्टाफलाई विपद जोखिमको जिम्मा दिएको छ जसलाई विपद जोखिम न्यूनीकरण भनेको के नै थाहा छैन। त्यस कारण जबसम्म हामीले उहाँहरूलाई त्यो ज्ञान सिप दिन सक्दैन तबसम्म यो कार्यान्वयन हुने चाहिँ नै हुँदैन। र अलिकति चाहिँ नेपालमा अरू देशलाई हाम्रो छिमेकीको दाजुमा हेर्ने हो भने हामीले सुधार्नुपर्ने ठाउँ चाहिँ के छ भने यो विपद जोखिम न्यूनीकरणलाई अनुसन्धानमा जोडिएको छैन यसमा। उदाहरणलाई भनौँ न नेपालमा दुर्भाग्यवश कुनै पनि विपदले वातावरणमा के असर पार्यो भन्ने कुराहरू चाहिँ इन्फर्मेसनै छैन। हामी चाहिँ के चाहिँ छ भनेदेखि कतिजना मान्छे मरे होइन, कतिवटा प्रभावित घर मान्छे प्रभावित भयो, घर पनि कस्तो किसिमको भएको एकदम ब्लड किसिमको चाहिँ इन्फर्मेसन छ। त्यतिले मात्रै पुग्दैन पहिलो कुरो, किनभने सूचना जबसम्म हामीसँग राम्रो हुँदैन तबसम्म त्यसलाई तपाईँ कार्यक्रम बनाउने कुरामा बजेट छुट्याउने कुरामा कसरी लैजानुहुन्छ। अहिले बङ्गलादेशकै कुरा गरौँ भर्खरै 2-3 वर्ष बसेर काम गर्न आउने मौका मिल्यो, त्यहाँ यति धेरै चाहिँ यो सूचना तथ्याङ्कलाई अब चाहिँ योजना बनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ जुन हामीले अहिलेसम्म गर्न सकिरहेको छ विपदको परिवेशको कुरा गर्दाखेरि। त्यस कारण अब त्यो गर्नु जरुरी छ किन साँच्चै हामीले दिगो विकास गर्ने हो। दिगो विकासका लागि सबभन्दा ठुलो चुनौतीको रूपमा के छ भन्ने कुरा हामीले निकल गर्न सकेनौँ भने दिगो विकास कसरी हासिल हुन्छ हाम्रो होइन। त्यस कारण चाहिँ अनुसन्धानमा अब अहिलेसम्म हामीसँग भएका चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूलाई इन्भल्भ नै गर्न सकेका छैनौँ होइन, त्यो गर्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले गरिरहेका प्रयासहरू राम्रो छ कि छैनन् भन्ने कुरा सुधार्न सकिन्छ भन्ने कुरा पनि त्यसले बताउँछ, त्यो हामीले गर्न सकिरहेको छैनौँ। त्यसै कारण प्राइभेट सेक्टरको कुरा आयो, मिडिया तपाईँहरू नै भन्नुहोस् न, तपाईँ यति धेरै पहुँच छ, तपाईँहरू चाहिँ बुझ्नुहुन्छ, त्यही पनि तपाईँ खालि बर्खा लागेपछि हामीलाई बोलाउनुहुन्छ। नेपालमा विपद त 12 महिना हुन्छ नि, किन अरू बेला यसलाई इस्यु गर्नुहुन्न तपाईँहरूले होइन। पब्लिक सर्भिस एनाउन्समेन्ट तपाईँ किन गर्नु हुँदैन, तपाईँको रोल छ नि, देश त तपाईँहरूको पनि हो नि त, हाम्रो मात्रै त होइन नि त। अनि खै त त्यहाँ तपाईँहरूको चाहिँ सहयोग होइन। त्यस कारण प्राइभेट सेक्टर लोकल एनजिओहरूको रोल त्यत्तिकै छ। त्यस कारण विपद अहिले पनि हामीले भन्यौँ विपद भनेको सम्पूर्ण 3 करोड नेपालीको जिम्मेवारी हो, यो त्यो बुझाउने काम हामी सबैको। हस् धन्यवाद। हजुर दर्शकवृन्द विपद मैत्री विकासको विषयमा हामी अन्तर्संवाद गरी बहस छलफल गरेका छौँ र समग्रतामा योजनाबद्ध विकासको लामो इतिहास हुँदाहुँदै पनि हामीले दिगो विकासको लक्ष्य अनुसार अथवा त्यसको मनसाय त्यसको उद्देश्यका निम्ति हाम्रो विकासका पूर्वाधारहरू हुन सकेका छन् र विकासका पूर्वाधारहरू विकासका लागि भन्दा पनि विनाशका लागि भएका छन्, यो तथ्य नै बोलेका छन्। त त्यो समग्रतामा अबको विकास चाहिँ विपद मैत्री हुनुपर्छ भनेर बहस चल्नुपर्छ, नीति कार्यक्रम योजनाहरू बन्नुपर्छ भन्ने मनसायका साथ हामी वृहत संवाद गऱ्यौँ र सरकारले पनि संरचनाहरू तयार गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषद, गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति र राष्ट्रिय प्राधिकरणको व्यवस्था समेत गरेको छ भने तिनै तहमा चाहिँ यस्ता खालका संरचनाहरू बनाउने कानुनी प्रावधान छ। तर तल्लो तहसम्म जहाँ समुदाय अथवा जहाँ कम्युनिटी चाहिँ जोखिमबाट बढी प्रभावित हुन्छ त्यहाँसम्मको चाहिँ सबै व्यवस्थापनहरूमा विपद अगाडि र विपद पछाडिका व्यवस्थापनमा पनि सबैको भूमिका छ, आम नागरिकको चाहिँ भूमिका छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। र आजको यो विकास मैत्री विपद मैत्री विकास कार्यक्रमको यो जुन बहस छ एबिसी टेलिभिजनको यो 12औं वर्ष शुभारम्भ गरेको अवसरमा हामीले विकास वर्ष 2076 अन्तर्गत विपद मैत्री विकास यो कार्यक्रममा यहाँहरू उपस्थिति भएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र यसै गरी विपद सम्बन्धी जानकार विज्ञहरू
कोपिला रिजाल, डाक्टर सुमन कर्ण र मन थापालाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ तमाम दर्शकलाई पनि धन्यवाद दिँदै विपद यो राज्यको मात्रै होइन, समग्र आम नागरिकको दायित्व हो, जिम्मेवारी हो र विपद अगाडि र विपद पछाडिका विषयमा हामी समुदायलाई सबैलाई जे जति जानकारी हुन्छ त्यो जानकारी दिउँ र विपद सम्बन्धी शिक्षाको जागरण ल्याउने तपाईँ हाम्रो भूमिका हो, जसबाट हामीले सोचेको विकास र समृद्धि पनि सम्भव छ। तसर्थ अबको दिनमा विपद मैत्री विकासको अभ्यासमा सबै तह र तबका लागौँ, सुखी र समृद्ध नेपाल निर्माण गरौँ। हस्त, नमस्ते। सपोर्टेड बाई मुक्तिनाथ विकास बैंक लिमिटेड।